नमस्कार, म मदन खाती र हामी कोरोना विरुद्धको अभियानमा छौँ। यस अभियान मार्फत यहाँहरूलाई हामी कोरोनाको पछिल्लो अवस्थाको विषयमा जानकारी गराइराखेका छौँ र कोरोनाले मानव स्वास्थ्यमा पारिराखेको असर र त्यसको साथसाथमा यसले मानव स्वास्थ्य अथवा स्वास्थ्यमा भन्दा पनि बाहिर अर्थतन्त्र होस् अथवा राजनीतिक होस् अथवा अन्य क्षेत्रमा पनि पारिराखेको प्रभावको विषयमा पनि यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ। विशेषज्ञ सरकारवाला व्यक्तित्वहरूसँग संवाद गर्दै कोरोनाको पछिल्लो प्रभावको विषयमा यहाँहरूलाई ती विषयहरूलाई छिचोल्ने र त्यसभित्र केही लुकेका केही लुकाइएका खबरहरू पनि यहाँहरू समक्ष निरन्तर रूपमा प्रस्तुत गरिराखेका छौँ। र पछिल्लो समय देश लकडाउनमा छ। देश लकडाउनमा हुँदै गर्दाखेरि लकडाउनले निम्त्याइराखेका स्वाभाविक समस्याहरू त छँदैछन्, त्यसको साथसाथमा कोरोनाकै कारणले गर्दाखेरि पनि धेरै समस्याहरू पछिल्लो समय निम्तिराखेको छ र यो विषयमा पनि यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ। र अहिलेसम्मको कोरोनाको पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने अहिलेसम्म PCR परीक्षण 26,704 को गरिएको छ। त्यस्तै गरी आरडिटी परीक्षण अहिलेसम्म 65,748 को सम्पन्न भइसकेको छ र सङ्क्रमण नदेखिएको सङ्ख्या अहिले 26,413 जनामा सङ्क्रमण देखिएको छैन भने PCR परीक्षण गरिएका मध्ये 291 मा यति बेला सङ्क्रमण देखिएको अवस्था छ र सङ्क्रमण देखिएका मध्ये 36 जना उनीहरू कोरोना भाइरस मुक्त भइसकेका छन् र उनीहरू सामान्य दिनचर्यामा फर्किसकेको अवस्था छ भने क्वारेन्टिनमा 16,366 लाई राखिएको छ। आजको यो तथ्याङ्क हो भने आइसोलेसनमा 320 लाई राखिएको छ र कोरोनाको कारणले मृत्यु हुनेको सङ्ख्या 1 रहेको छ। र यो पछिल्लो तथ्याङ्क यहाँहरूलाई हामीले जानकारी गरायौँ। यो नेपालको पछिल्लो तथ्याङ्क थियो र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जेठ 4 गते बिहान 7 बजे अपडेट गरेको यो पछिल्लो तथ्याङ्क यहाँहरूलाई हामीले जानकारी गरायौँ। र जिल्लागत रूपमा हेर्ने हो भने सबैभन्दा बढी अहिले पर्सामा देखिएको अवस्था छ। पर्सामा सबैभन्दा बढी कोरोना सङ्क्रमित देखिएका छन् र पर्साकै तथ्याङ्कलाई हेर्दाखेरि अहिले 91 कोरोना सङ्क्रमित पर्सामा मात्रै रहेको देखिएको छ। पर्सापछि बढी कोरोना सङ्क्रमित रहेको जिल्ला कपिलवस्तु रहेको छ। कपिलवस्तुमा 42 कोरोना सङ्क्रमित रहेका छन् भने बाँकीमा 33 रहेका छन्। त्यस्तै गरी उदयपुरमा पनि 33 रहेका छन्, तर उदयपुरमा कोरोना सङ्क्रमित 33 मध्ये 15 जना भने यति बेला निको भएर उनीहरू कोरोना भाइरस मुक्त भइसकेको अवस्था छ र रूपन्देहीमा 28 रहेका छन् भने रौतहटमा 13 कोरोना सङ्क्रमित रहेको अवस्था छ। काठमाडौँमा 9 जना कोरोना सङ्क्रमित रहेका छन् र काठमाडौँको हकको कुराकानी गर्दाखेरि पनि काठमाडौँमा 9 मध्ये 5 भने कोरोना भाइरस मुक्त भएर उनीहरू पनि सामान्य भइसकेको अवस्था छ। धनुषामा 6 कोरोना सङ्क्रमित रहेको तथ्याङ्क छ। त्यस्तै गरी धनुषापछि कैलाली रहेको छ। कैलालीमा 4 र 4 मध्ये 4 नै कोरोना भाइरस मुक्त भइसकेको अवस्था छ। यो कैलालीको पछिल्लो अवस्थाको विषयमा यहाँलाई मैले जानकारी गराएँ। त्यस्तै गरी 12 को कुरा गर्दाखेरि 3, चितवनमा पनि 3 रहेका छन्, दाङमा 3, महोत्तरीमा 3 कोरोना सङ्क्रमित रहेका छन्, बागलुङमा 2 रहेका छन् भने बर्दियामा 2 कोरोना सङ्क्रमित रहेको अवस्था छ। त्यस्तै गरी झापा, सर्लाही, सिराहा, भक्तपुर मा चाहिँ 2 कोरोना सङ्क्रमित रहेको अवस्था छ भने अन्य जिल्ला जसमा चाहिँ भोजपुर, धादिङ, कञ्चनपुर, काभ्रेपलाञ्चोक, त्यस्तै गरी मकवानपुर, नवलपरासी पूर्व, नवलपरासी पश्चिम र सप्तरी, सिन्धुपाल्चोक र सिराहामा 1-1 जना कोरोना सङ्क्रमित रहेको अवस्था छ। यो यहाँहरूलाई हामीले पछिल्लो अवस्थाको विषयमा जानकारी गरायौँ। कोरोना सङ्क्रमित त्यसमा पनि नेपालका जिल्लागत रूपमा चाहिँ कहाँ कति कोरोना सङ्क्रमित रहेका छन् भन्ने सन्दर्भमा सबैभन्दा बढी चाहिँ अहिले कोरोना सङ्क्रमितको सङ्ख्या पर्सामा देखिएको छ। यद्यपि पर्सामा त्यहाँ लकडाउनको प्रभावकारिताको लागि कर्फ्यूदेखि सेना परिचालन लगायत सम्भव हुने सबै विकल्प यति बेला अवलम्बन गरिएको छ भने सीमावर्ती क्षेत्रमा पनि आवतजावतलाई ठप्प पार्ने प्रयास स्थानीय तह र स्थानीय तहका जनप्रतिनिधि र सुरक्षा संयन्त्रका व्यक्तित्वहरूबाट चाहिँ सीमादेखि लिएर पर्साबाट बाहिर पनि जान नदिने र पर्साभित्र पनि नदिने खालको व्यवस्थापन पनि भइराखेको छ। केही दिन अगाडि मात्र सुरक्षा निकायले गोलीसम्म हान्न सक्ने लगायतको कुराहरू पनि आइराखेका थिए, तर पछिल्लो समय त्यसलाई अलि सच्याउँदै यो चाहिँ त्यति धेरै आतङ्कित अथवा त्रसित बनाउनु हुँदैन भन्ने कोणबाट पनि हुनसक्छ। पछिल्लो समय त्यो गोली हान्ने होइन कि सकभर सक्दो प्रयास चाहिँ गर्ने र यदि कसैले चाहिँ लकडाउनलाई उल्लङ्घन गर्न खोज्छ भने उसलाई चाहिँ हदैसम्मको कारबाही लगायतको कुराहरू पनि आइराखेको छ। यो विषयमा पनि यहाँहरूलाई हामीले जानकारी गराइराखेका छौँ। यो पर्साको विषयमा मैले यहाँहरूलाई कुराकानी गरेँ। अब विश्वव्यापी रूपमा अहिले हेर्दाखेरि दैनिक रूपमा झन्डै लाखको सङ्ख्यामा चाहिँ कोरोना भाइरस सङ्क्रमितहरू बढिराखेको जस्तो देखिएको छ। अहिले हेर्दाखेरि 47,21,846 कोरोना सङ्क्रमित विश्वभर चाहिँ देखिएका छन्, जसमध्ये 18,12,159 कोरोना भाइरस मुक्त भइसकेका छन् भने अहिलेसम्म कोरोना भाइरसको कारणले गर्दाखेरि मृत्यु भएकाको सङ्ख्या 31,03,200
60 रहेको छ। यो पछिल्लो तथ्याङ्क यहाँहरूलाई हामीले जानकारी गरायौँ, यो विश्वव्यापी तथ्याङ्क। र अहिले पनि सबैभन्दा बढी प्रभावित भनेको अमेरिका नै देखिएको छ। अमेरिकामा सबैभन्दा बढी कोरोना भाइरस सङ्क्रमित रहेका छन् र अहिले त अमेरिकी नेतृत्वको विषयमा पहिलेदेखि नै अमेरिकी राष्ट्रपति र त्यहाँको प्रशासनले कोरोना भाइरसलाई गम्भीरताको रूपमा नलिएको र त्यस कारणले गर्दाखेरि कोरोना भाइरस फैलिराखेको भन्ने कुरा आइराखेका थिए भने त्यहाँको पूर्व राष्ट्रपति बराक ओबामाले पनि अमेरिकी प्रशासनले कोरोना भाइरस नियन्त्रणको लागि प्रभावकारी कदम चाल्न नसकेको भन्ने कुराहरू आइराखेको छ। अमेरिकाको पछिल्लो तथ्याङ्क हेर्दाखेरि 15,07,753 कोरोना भाइरस सङ्क्रमित अमेरिकामा रहेका छन्, जसमध्ये 90,113 को मृत्यु भइसकेको छ। त्यस्तै गरी स्पेनमा 2,76,505 कोरोना भाइरस सङ्क्रमित रहेका छन्। त्यस्तै गरी रसिया, बेलायत, ब्राजिल, इटली, फ्रान्स, जर्मनी, टर्की, इरान चाहिँ लगातार यो कोरोना भाइरस अलिक बढी देखिएका देशहरू भयो। र अहिले हेर्दाखेरि इन्डिया पनि, खास गरी भारत, कोरोना भाइरस सङ्क्रमित देखिने देशहरूको सूचीमा हेर्दाखेरि चाहिँ भारत पनि 11औं स्थानमा देखिएको छ। भारतमा कोरोना भाइरसको सङ्क्रमण अलिक बढी मात्रामा देखिनु भने त्यो नेपालको लागि पनि एउटा चुनौतीको र खतराको सूचक हो, किनकि हामी भारतसँग खुल्ला सीमामा रहेका छौँ। अहिले पनि भारत र नेपाल बीच खुल्ला सीमा रहेको छ। त्यो कारणले गर्दाखेरि हामीले सुरक्षा जतिसुकै बढाउँदै गर्दाखेरि पनि लुकीछिपी नेपालतर्फ प्रवेश गर्न खोजिराखेको भन्ने कुरा व्यापक रूपमा आइ नै राखेको छ। लुकीछिपी प्रवेश पनि गरिराखेकै छन्। त्यसको साथसाथमा वैधानिक बाटो हुँदै पनि आउने नागरिकहरूको सङ्ख्या पनि त्यस्तै रहेको छ। र पछिल्लो समय अब भारत सरकारले पनि लकडाउनलाई थप बढाउने भन्ने कुरा आइराखेको छ र अब नेपाल सरकारले पहिलेदेखि भारतले जे गरिराखेको छ त्यसकै फोटोकपी जस्तो गरे पनि देखिन्छ। हाम्रो यो कोरोनालाई कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा अब हामीले चाहिँ के गर्नुपर्छ? अब पछिल्लो समयावधि अनुसार त जेठ 5 गतेसम्मको लागि मात्र यो कोरोनालाई रोकथामको लागि भनेर लकडाउनको अवस्था सिर्जना गरिएको थियो। अबको बाटो के हो? यो विषयमा हामी लगातार संवाद गरिराखेका छौँ र संवाददाताहरूसँग पनि संवाद गरिराखेका छौँ, विशेषज्ञहरूसँग पनि संवाद गरिराखेका छौँ र मुख्य गरी त विशेषज्ञहरूसँग नै संवाद गरेर अहिलेको अवस्था के हो र अब कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा यहाँहरूलाई लगातार जानकारी गराइराखेका छौँ। र यसै क्रममा यति बेला हामीसँग डाक्टर बाबुराम मरासिनी जोडिनु भएको छ। उहाँ चाहिँ इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पूर्व प्रमुख हुनुहुन्छ। डाक्टर बाबुराम मरासिनी यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। बाबुरामजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। यहाँले अब लगातार नै भनिराख्नु भएको छ आम नागरिकलाई सूचित गर्नेदेखि अहिले जिम्मेवारी लिएर बसिराखेका र सरकार प्रमुखलाईसम्म पनि सुझाव चाहिँ दिइराख्नु भएको छ कि यो लकडाउनको स्वरूप चाहिँ भएन, यसलाई चाहिँ परिमार्जन गर्नु पर्यो, दिनचर्या चाहिँ सामान्यतर्फ उन्मुख गराउनु पर्यो। अब यहाँले त्यो भन्दै गर्दाखेरि पनि अहिलेसम्म पनि सरकार आजकै अवस्थामा पनि फेरि लकडाउनलाई निरन्तरता दिने जस्तो र अहिले पनि कडाउ गर्ने लागिराखेका जस्तो देखिन्छ। यहाँको चाहिँ के छ? यो अवस्थामा चाहिँ अब के हो, यो कसरी जानुपर्ने हो? अनि यो लकडाउनले अब चाहिँ सीमा पारको बाटो अहिले हेर्दाखेरि हाम्रो लक्ष्य के देखियो भने अहिलेसम्मको यो चाहिँ तत्कालको यो परिस्थितिको एक प्रकारले विश्लेषण गर्दाखेरि अब झन्डै 300 पुग्न लागिरहेको यो चाहिँ सङ्क्रमण भएका व्यक्तिहरू, त्यो 300 मध्येमा अझै पनि मलाई लाग्छ 2/3 चाहिँ को सम्बन्ध सीमा पारैसँग छ कि। सीमा पार भन्दा युरोपियन कन्ट्रीबाट आउनुभयो, एकजना चाइनाबाट आउनुभयो, अनि कति अलि धेरै चाहिँ अनि चाहिँ भारततिरबाट आउनुभयो। त्यसो भए हाम्रो चाहिँ के भयो भने हामीले या त लकडाउन गऱ्यौँ, तर भारततिरबाट यो चाहिँ अब अथवा सीमा पारबाट लुकीछिपी आउनेलाई अब चाहिँ रोक्नलाई गाह्रो भयो हामीलाई। त्यो कारणले सङ्क्रमण चाहिँ भत्तै बढेको देखियो। त्यसको पनि एउटा हामीले एउटा चाहिँ अब हाम्रो सरकारले अपनाएको यो रणनीति गलत देखियो कि हामीले चाहिँ के गर्नु, यो चाहिँ भारतसँगका नाकाहरू भारतीय नागरिकहरूलाई एकदमै चाहिँ बोर्डरमा आउनु बित्तिकै उहाँहरूको मजासँग चाहिँ चलानी गरेर नाम, नामेसी, ठेगाना, मोबाइल नम्बर राखेर भारतीय प्रहरीलाई ह्यान्डओभर गर्नु पर्थ्यो। उहाँहरूबाट पनि गरेर वारी ल्याएर क्वारेन्टाइनमा राख्नु पर्यो। अहिले हामीले के पारी 14 दिन बसे, पारी भारत सरकारले खुवायो, वारी फेरि आएर हामीले खुवायौँ, बेकारमा 28 दिन टाइम गयो उनीहरूको। कति मान्छे पारी चाहिँ एकदम त्यो चाहिँ नि टाउको जोडेर सुतेका कारणले सङ्क्रमण फैलिएको पनि हुनसक्छ। त्यस कारणले अनि मान्छे के भयो भने आउन नदिने भयो चाहिँ हामीले गर्नुपर्ने थियो। वारिपारी गराउने चाहिँ बकाइदा चलानी सहित वारिपारी गराउनु पर्थ्यो। त्यो नगर के गर्नु भने चाहिँ आउनै नदिने भनेको कारणले उनीहरूले वैध बाटो रोकिएको हुनाले अवैध बाटो रोके। अब रोजे किन रोजे भने पारी पनि लकडाउन छ, होटेलमा बस्न पाइँदैन, खाना बस्न पाइँदैन। त्यहाँ अनि चाहिँ सीमा पारीबाट हेऱ्यो भने आफ्नो गाउँ देखिन्छ। अनि मान्छेले चाहिँ बारी के बारी अब यो चाहिँ खुला सीमा नभएको हुनाले उनीहरू रातभरतिर आए। त्यो घर धेरै मान्छेहरू चाहिँ त्यसरी चाहिँ आएको जस्तो बुझिन्छ।
त्यसैले अनि चाहिँ यो चाहिँ अब ठाउँ ठाउँमा अहिले चाहिँ यो खास गरी चाहिँ 2 नम्बर र 5 नम्बर प्रदेशमा यो चाहिँ संक्रमण चाहिँ अनि चाहिँ धेरै फैलिएको देखिन्छ। अनि अब चाहिँ यो नेपालभित्रै समुदायमा फैलिएको हो कि होइन भन्ने कुरा चाहिँ अनुसन्धानले देखाउला। अब यो कन्टेन्टहरू उहाँहरू गर्दै हुनुहुन्छ त्यसले देखाउला। तर त्यो सुरुको संक्रमण एकजना व्यक्ति सीमा पारबाट आयो, त्यसपछि नजिकका नातेदारहरूमा फैलिएको। अब मैले त भन्छु अब यो हाम्रो स्वास्थ्य मन्त्रालयले भनेको छ यो ठाउँ ठाउँमा सानसानो यो चाहिँ यो समुदायमै गइसक्यो। ठुलो लेभलमा समुदाय काँके जिल्लामा गएन, नेपालगञ्जमा गयो, सानो ठाउँमा गयो, अब चाहिँ अनि उदयपुरमा गयो, त्यसपछि चाहिँ यतातिर कपिलवस्तुमा पनि त्यो चाहिँ समुदायमा जान खोज्या हो कि भन्ने चाहिँ बुझ्यो हामीले। त्यसैले अनि अलिक ठुलै भयो। त्यसैले अब यो चाहिँ अनि यसको हामीले चाहिँ अब यो परिस्थिति एनालाइसिस गर्दाखेरि जुनसुकै पनि स्तरहरू पहिला यो चाहिँ हाम्रो तराई भागमा आउँछ, तराई भागबाट चाहिँ बिस्तारै पहाडतिर उकालो लाग्छ। त्यसो भए चाहिँ अलिकति जटिल अवस्थामा जान्छ कि भन्ने चाहिँ परिस्थिति चाहिँ यो चाहिँ एउटा देखिएको छ। अब यो हामीले चाहिँ व्यवहार परिवर्तनमा हामीले व्यापक रूपमा चाहिँ प्रचार प्रसार गर्नुपर्छ। जसरी चुनाव आए आउने बेला गर्छ, लिम्बू भाषामा, राई भाषामा, तराईका विभिन्न भाषामा गराएर 100औं भाषामा उसले चाहिँ त्यो भोट हालो, यो राम्रो मान्छेलाई चुन, भोट हालो, भोट हाल्न आओ, बहिष्कार नगर्नु, यस्तो खालको जुन चाहिँ मान्छेलाई प्रेरित गर्थ्यो त्यस्तो खालले चाहिँ 12-15 दिनको चाहिँ सरकारबाट चाहिँ यो अलि सघन किसिमले व्यवहार परिवर्तन चाहिँ दियो। व्यवहार परिवर्तन गरे तपाईलाई रोग लाग्दैन, तपाईँ सुरक्षित हुनुपर्छ, यो लकडाउन गर्न पर्दैन, त्यहाँ चाहिँ अनि गाउँमा गाउँपालिकाहरूले यसरी चाहिँ त्यो लगाएर यो छेकिन्न, घर बन्द गरेर पनि यो छेकिन्न, यो आइहाल्छ। तर व्यवहार परिवर्तन गर्यो भने एउटै परिवारभित्र पनि लाग्दैन। त्यसो भने तपाईँ व्यवहार परिवर्तन गर्नुहोस्, नमस्कार गर्नुहोस्, अङ्कमाल नगर्नुहोस्, हात नमिलाउनुहोस्। अनि त्यसपछि एउटै मान्छेले सुर्ती बनाएर 5 जनाले चाहिँ नखानुहोस्, एउटै चुरोट सल्का 3-4 जनाले फेरि त्यो चुरोट नबाड्नुहोस्। त्यस्तो हामीले चाहिँ सन्देशहरू दिन सक्थ्यो, सन्देशहरू दिन नसकेको। अब तेस्रो टेस्टिङ अझै चाहिँ धेरै अब अहिले पनि धेरै टेस्टिङ चाहिँ दैनिक 4-5 हजारमा आउनु पर्थ्यो। भन्न त भन्नुले तर फेरि काम गराएको ताल चाहिँ के छ भने दिनको 200-400-500 भन्दा चाहिँ यो टेस्ट चाहिँ धेरै भएको देखिँदैन। त्यसो हुँदाखेरि बिरामीहरू जहाँ भेटिए चाहिँ पोजिटिभ बिरामीहरूको संक्रमणका वरिपरिका मानिसहरूलाई खोजखोज गरेर टेस्ट गर्नेलाई पनि स्पिड बढाउनु पर्यो। चौथो भने प्रधानमन्त्रीले अहिलेसम्म क्रिटिकल पोइन्टमा काम गर्नुभयो। हेर्नु, पहिला जनवरीमै भन्नुभयो कि त्यो पैसा कति चाहिन्छ ल्याऊ, तर यो रोगलाई रोकाउनु। दोस्रो ले काम गरेन, त्यसपछि समन्वय गरेर भन्नुभयो र उपप्रधानमन्त्रीको अध्यक्षतामा समन्वयको नि सिस्टम बनाइदिनु। त्यस डाक्टर नर्सहरूले अलि चिन्तित भयो, फेरि उहाँलाई पनि उहाँले चाहिँ उत्प्रेरित गराउनु भयो। अब चौथोमा अहिलेसम्मको यो काम चाहिँ कमी कमजोरी कहाँनिर देखियो भने अब प्रधानमन्त्रीकै इन्टरभेन्सन खोज्यो जस्तो लाग्छ। यो चाहिँ निकायबिच समन्वय नै भयो। अब यसै सन्दर्भमा चाहिँ मैले यहाँबाट यो लकडाउनकै अवस्थामा हामी रहँदै गर्दाखेरि पनि अहिले देखिराखेको कुरा चाहिँ जस्तो नसर्ने रोगको उपचारको औषधि, त्यस्तै गरी पछिल्लो समय त मातृ स्वास्थ्य चाहिँ जोखिममा परिराखेको भन्ने यो लकडाउन पछिको अवधिमा चाहिँ त्यो मातृ चाहिँ मृत्युदरको कुराहरू हेर्दै गर्दाखेरि पनि पछिल्लो समय जसरी तथ्याङ्कहरू आइराखेका छ त्यसले पनि एउटा जोखिमको सङ्केत गरिराखेका जस्तो देखिन्छ। अर्को कुरा चाहिँ यो अत्यावश्यक खोपको कुरा पनि आइराखेका छ। यतातर्फ यसलाई पनि यो लकडाउनकै समयमा पनि अन्य स्वास्थ्य जोखिमहरूलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामीले कति काम गर्न सक्यौँ त, अथवा हामी चाहिँ यो कोभिडलाई रोक्ने नाममा चाहिँ अन्य स्वास्थ्य जोखिम चाहिँ निम्ताइराखेका छौँ? निम्ताउने हामीले त बाल मृत्यु दर बढाइ आउनुपर्छ। तपाईँले भन्नुभयो चाहिँ यो अलि नसर्ने रोगका बिरामीहरू जस्तो डायबिटिस, हाई ब्लड प्रेसर भएकाको उनीहरूको बारेमा के भइरहेको छैन, मातृ मृत्यु दर अब धेरै महिलाहरू घरमा डेलिभरी गराउन लायो भन्दा मतलब भने मृत्यु त्यो चाहिँ घट्यो भनेर चाहिँ हामीले कतै केही हेर्न पर्दैन, कहीँ बुझ्नु पर्दैन। मातृ मृत्यु दर चाहिँ बढ्यो भनेर हामीले चाहिँ यसै अनि चाहिँ लाटो हिसाबले पनि भन्दा हुन्छ। त्यसैले चाहिँ अब यसको अब अर्थ के भयो भने यसले धेरैतिर व्यापक असर गरिसक्यो। अब यो विवाह के गर्नु पर्थ्यो भन्दा यसरी लकडाउन गरेको ठिक भएन कि मैले देख्दाखेरि अमेरिकामा डोमेस्टिक एयरलाइन्स चलिरहेको छ, नेपालमा किन नचल्दियो? एयर होस्टेसहरूलाई लगाइदिनुहोस् पिपी,
पाइलटहरूलाई त्यो क्याबिन बन्द गरिदिनुहोस्, सिल गरिदिनुहोस्, बाहिरबाट त्यहाँ टेप सेप लगाएर हावाई जान नजाने गरी चलाउन लाउनु सबै। अनि चाहिँ यात्रुहरूलाई मास्क लगाउन लाउनुहोस्, यो चाहिँ सर्जिकल मास्क। ज्वरो आएको छैन हेरेर मात्रै प्लेनमा चढ्न दिनुहोस्। त्यो गरेको अलिअलि एयरलाइन्सहरू पनि चलेर यो चाहिँ अब तपाईँ भन्नुभयो, अब सोध्नुभयो भने मैले भन्छु बसबाट जान ठिक कि खतरा कि, अनि त्यसपछि चाहिँ प्लेनबाट जान खतरा। म भन्छु बसबाट जान खतरा। बसबाट यहाँबाट भद्रपुर जाने मान्छे धेरै ठाउँमा झट्का खाने अनि चाहिँ टोइलेट सैलेट जाने यो काम गर्दाखेरि यो चाहिँ धेरै ठाउँ चाहिँ उनीहरूले सङ्क्रमण सार्न सक्छ। प्लेनमा भने 40 मिनटमा पुग्छ। त्यो सङ्क्रमण चाहिँ सर्यो भने त्यही भित्रकालै हो, तर राम्रो परिबन्ध हामीले मिलायो भने त्यो भित्रकाला पनि एकजना पनि सर्दैन। हामीले चाहिँ त्यस चाहिँ उहाँ पठाउन सक्दैनौँ। त्यसैले लकडाउन चाहिँ खुला गर्नुपर्छ। हल्का रूपमा यो चाहिँ बसहरू पनि चाहिँ हेरेर त्यो चाहिँ इमर्जेन्सी भएको सिस्टम पनि डेभलप गर्नु पर्यो। तपाईँले कहिले सिस्टम डेभलप गर्छ सुनेर छ कि एकदमै बस चाहिँ पहिलाको तालले खोलिदियो भने फेरि सङ्क्रमण व्यापक हुन्छ। त्यसो गर्दाखेरि थोरै थोरै बसहरू चलाएर सिस्टम डेभलप गर्दै अलिअलि चाहिँ अलिअलि त्यो नटबोल्ट खुकुलो गराए जस्तो गर्दै जानुपर्ने, त्यतातिर नगएर यो चाहिँ अलि अब मैले त अव्यवहारिक किसिमले यो सरकारी अनि चाहिँ यो निर्देशनहरू काम कारबाहीहरू भयो। भनिसकेपछि अब अहिले अब सरकारको नीति तथा कार्यक्रम पनि आइराखेको छ। यसमा चाहिँ कोभिड-19लाई नै केन्द्रमा राखेर उच्च प्राथमिकतामा राख्ने भन्ने कुरा विगतमा पनि देखिन्थ्यो। अब भनिसकेपछि हाम्रो बजेट निर्माणमा पनि हामीले गर्नुपर्ने काम जसले गर्दाखेरि यो यहाँले अगाडि निकै महत्त्वपूर्ण कुरा उल्लेख गर्नुभयो, हाम्रो व्यवहारलाई परिवर्तन गर्नको लागि जनचेतना चाहिँ त्यो युद्ध स्तरमै जगाउनु पर्ने चाहिँ आजको सबैभन्दा पहिलो आवश्यकता छ भनेर भनिराख्नु भएको छ। भनिसकेपछि अब हाम्रो प्राथमिकता चाहिँ केमा निर्धारित हुनुपर्छ, चाहे त्यो सीमा सिलको कुरा होला अथवा आवत जावतलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा चाहिँ केमा चाहिँ अगाडि बढ्नुपर्ने छ र व्यवहार परिवर्तनको कुरामा पनि हाम्रो त अब क्लियर भइसक्यो। सीमाको कुरा चाहिँ अब सीमा चाहिँ हामीले चाहिँ अब तत्काल चाहिँ खोल्नु हुँदैन। तर अब म के भन्छु भने अब हाम्रो चाहिँ विदेशमा भएका नेपालीहरू सङ्क्रमित नभएका नेपालीहरूलाई उनीहरूले आफैले टिकट किन्छन्, जहाज चार्टर गरेर ल्याएर उनीहरूलाई बस्ने व्यवस्था मिलाउनु पर्यो। त्यो बस्ने व्यवस्था पनि अब चाहिँ नगरकोटका होटेल, पाल्पाका होटेल, पोखराका होटेल, चितवनका होटेल जहाँ जहाँ मिल्छ त्यही लगेर राख्ने, उनीहरूलाई न्यूनतम यो चाहिँ अनि प्रतिदिनको दर रेट चाहिँ अनि होटेलसँग बसेर काम गर्ने, होटेल सँगसँग बसेर काम गरेर त्यहाँ दिन राखेर मजासँग टेस्ट गरेर यो नर्मल हो, यसबाट कुनै थ्रेट छैन, रिस्क छैन भन्ने भएपछि घर पठाउने गर्नुपर्छ एउटा। अब चाहिँ तर अब भारतसँगको त्यो सिमानाको सम्बन्धमा चाहिँ भारतमा अहिले चाहिँ धेरै केस रहेसम्म हामीले चाहिँ तत्काल खोल्न मिल्दैन। यदि चीन फैलियो भने हामी चीनतिरको पनि सिमानाका चाहिँ हामीले चाहिँ बन्दै गरेर राख्नुपर्छ। दोस्रोमा हामीले जानु पर्यो यो सबैको दबाई भनेको दुईटा मात्रै हो कि अहिले चाहिँ हेर्नुहोस्, यो चाहिँ सबै चिज भनेको केही पनि होइन। एउटा चाहिँ तपाईँले सर्वेलेन्समा जानु पर्यो। सर्वेलेन्स भनेको ल्याबोरेटरी बेस्ड टेस्ट हो। जबसम्म टेस्ट तपाईँले बढाउन सक्नुहुन्न त्यो साँच्चैको निगरानी हुन नसक्ने भयो। यो रोक्नुपर्छ। त्यसो हुनाले हामीले चाहिँ अब चाहिँ यो सरकार यो चाहिँ स्वास्थ्यको बजेटमा टेस्टलाई असाध्यै धेरै बढाउने कम्युनिटी लेभलसम्म लानु पर्यो ठुलो जिल्लामा। यसरी होइन अब ठुल्ठुला जिल्लाहरू जुन अब मलाई लाग्छ मरौमा 8 लाख, अब झापामा 8 लाख, कैलालीमा 7-8 लाख जनसङ्ख्या छ। यस्तो जिल्लाहरूमा एक ठाउँ त्यो जिल्ला सदरमुकाममा सानो चाहिँ टेस्टिङ प्रयोगशाला राखेर मात्रै हुँदैन, त्यहाँ पनि 2-3 ठाउँ बनाउने कम्युनिटी लेभलमा लानु पर्यो। भएन भने पार्टनरसिप गरेर प्राइभेट र एनजिओसँग चाहिँ काम गरेर टेस्ट चाहिँ हामीले चाहिँ बढाउनै पर्छ। दोस्रो त्यही हो हेर्नु। अनि तेस्रो चाहिँ यो स्वास्थ्य सचेतनालाई चाहिँ एकदमै एग्रेसिभली अगाडि लानुपर्छ। अहिलेको सब दबाई भनेको त्यही मात्रै हो। त्यो बाहेक जबसम्म खोप आउँदैन जबसम्म आउँदैन। तर अब यहाँले टेस्टिङको कुराकानी गर्दै गर्दाखेरि पनि सरकारको क्षमताले आजको दिनमा हेर्दै गर्दाखेरि त जुन मात्रामा देखिया छ आरडिटी परीक्षणकै कुराकानी गर्दाखेरि अहिलेसम्म जति सोचे अनुरूप चाहिँ हुन नसकिराखेको भन्ने कुरा चाहिँ आइराखेकै कुरा भयो। भनिसकेपछि बढाउन सक्ने बाटो चाहिँ यहाँले के देख्नुहुन्छ? अहिलेसम्म हेर्दाखेरि त 26,000 भन्दा बढी हामीले गरेका छैनौँ। यसको केही महत्त्वै छैन रोग नियन्त्रणमा। यो गरेर पोजिटिभ आओस्, त्यसले चाहिँ यो भाइरस संक्रमण भएको रहेछ कुनै जमाना, अथवा त्यो भाइरस पनि होइन त्यस्तै किसिमले कोरोना भाइरस टाइपको कुनै भाइरसले अहिले फल्स पोजिटिभ नै देखाउने हुनाले अनि यसले चाहिँ सत्य मान्छेलाई पनि चोर भन्ने देखाउँछ कहिलेकाहीँ आरडिटीले। त्यसो गर्दा फेरि अहिले चाहिँ यसको रिपोर्ट सधैँ रिलायबल हुँदैन। त्यसले चाहिँ संक्रमण भएको धेरै दिन भइसकेपछि मात्र एन्टिबोडी निकाल्छ। त्यो एन्टिबोडी त्यसको सट्टा हामी एकातिर लाग्नु हुँदैन, हामी चाहिँ पिसिआरमै जानुपर्छ। त्यो अहिलेसम्म भयो, त्यसलाई चाहिँ अब डिस्कसनमा म ल्याउन चाहँदैन, त्यो छोड्नुपर्छ।
एउटा ठुलो यसलाई हामीलाई पाठ सिकाएपछि फेरि त्यही गल्ती नै हामीले दोहोऱ्याउनु पनि पाइँदैन, हुँदैन। त्यो किनभने यसले हामीलाई माफ गर्दैन। एउटा मात्रै केस मिस भयो भने पनि त्यसले चाहिँ धेरैतिर धेरै अब चाहिँ सिर्जना गर्न सक्ने हुँदा अब त्यता चाहिँ हामीले चाहिँ लाग्नु हुँदैन। भनेपछि यो पिसिआर परीक्षणलाई बढाउने के छ त? अहिलेको हेर्दाखेरि त 26,700 को हाराहारीमा मात्रै हामीले पिसिआर परीक्षण गर्न सफल भएर रहेछौँ। यो लकडाउनको समयावधि अहिले झन् 2 महिनाको अवधिमा भनिसकेपछि यही मात्रामा अगाडि बढ्दै गर्दाखेरि त यो महिनौँ होइन वर्षौँ लाग्न सक्ने जस्तो देखिन्छ नेपालभरिको सबैलाई गर्नलाई। भनिसकेपछि यसको मात्रा बढाउनको लागि, गति बढाउनको लागि चाहिँ हामीले कसरी सक्छौँ त? त्यसको बाटो के देख्नु भएको छ तपाईँले? यस्तो त के छ भने एउटा त अहिले अब भएको टेस्ट भएको जति अहिले चाहिँ हामीले अब दुईटा कुरा, एउटा चाहिँ पिसिआरको किटै अहिले चाहिँ दिन सकिरहेका छैन। पिसिआरको किट पर्याप्त बनाउनु पर्यो। टेस्टिङ सेन्टर पनि हामीले पाइप पर्ने गरी 2-3 जिल्लालाई एउटा हुन्छ कि अथवा एउटै ठुलो जिल्लाभित्र 3टा हुन्छ कि यसरी टेस्ट गर्ने सेन्टरहरू बढाउनु पर्यो। त्यो टेस्ट गर्ने सेन्टरमा हामीले अब कति भयो, काठमाडौँमा यत्रो ठुलो जनसङ्ख्या छ, तपाईँलाई भन्नुभयो भने अब तपाईँ म त यस्तो आएर टेलिभिजनमा काम गरिरहेको छु, मेरो पनि टेस्ट गरिदिए हुन्थ्यो, घरमा कचकच गर्न थाले भनिराख्नु होला। त्यसो भए तपाईँले कहीँ 500 रुपियाँ तिरेर टेस्ट गर्ने ठाउँ चाहिँ 4-5 ठाउँ काठमाडौँको चाहिँ चक्रपथको 4 ठाउँमा 4वटा प्राइभेट हस्पिटलमा राखिदिने, जम्मा 500 रुपियाँ तिरेर चाहिँ टेस्ट गराउने एउटा चाहिँ सिस्टम बनाइदियो भने पनि मान्छेले चाहिँ सबैले टेस्ट गर्थे। त्यो बाँकी पैसा हाल्नु पर्यो स्वास्थ्य मन्त्रालयले, अर्थ मन्त्रालयले, यदि त्यो चाहिँ भन्दा बेसी राख्छ। यसरी चाहिँ त्यो टेस्टको चाहिँ मान्छेलाई चाहिँ जुन एक्सेस भन्छ नि, पहुँच, त्यो पहुँच न अब अहिले चाहिँ धेरै चाहिँ कुराहरू चाहिँ हुन सक्ने देखिएन। अब भनिसकेपछि पछिल्लो समय आइराखेका कुरा त यो पिसिआर परीक्षण गर्नको लागि एकपटक गर्न पनि 15,000 लाग्ने, एउटा व्यक्तिलाई लाग्यो भने कम्तीमा नि 5 पटक गर्नको लागि 75,000 को कुरा पनि आइराखेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ राज्यको यो स्रोत साधनले धान्न सक्छ कि सक्दैन भन्ने कोडबाट पनि कुराहरू आइराखेका छन्। त्यो तर्क आफैमा चाहिँ कतिको यो समयमा चाहिँ गर्नु उपयुक्त हो कि होइन? पहिलाको अवस्थामा त्यति चाहिँ पर्या हो। अब अहिले त्यसको भाउहरू चाहिँ त्यो व्यापक हुँदै गएपछि पहिलाको त्यसको मार्केट थिएन, थोरै चाहिँ उत्पादन थियो अनि हाई डिमान्ड थियो, धेरै पैसा भयो। अहिले चाहिँ सप्लाई पनि धेरै भइसक्यो, डिमान्ड पनि छँदैछ, प्राइस चाहिँ घटिसकेको छ। तर अब घटिरहेको छ 5,000, 7,000, 10,000 परे पनि अब यो त अब यो चाहिँ चाबी नै टेस्टसँग छ भने तपाईँ के गर्नुहुन्छ? चाबी त हामीले त खोक्नै पर्यो त। 1 करोड पर्यो भने चाहिँ 1 करोड डलरको 1 अरब 20 करोड हो। अब 3 करोड नेपालीलाई गरेर पर्यो भने चाहिँ अब 3 करोड डलर लाग्ने भयो। त्यो 3 करोड डलर राख्दाखेरि यो रोगकोबाट हामी चाहिँ धेरै मात्रामा 99-98% मुक्त हुन्छौँ भने त किन अब खर्च गर्न तयार हुनु पर्यो। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको समय, विज्ञता र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो डाक्टर बाबुराम मरासिनी। उहाँ पूर्व प्रमुख हुनुहुन्छ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको, र उहाँसँग हामीले आजको दिनमा नेपाल सरकारले यो कोरोनाको संक्रमण रोकथाम र नियन्त्रणको लागि कसरी अगाडि बढ्नुपर्छ र सरकारले चालिराखेको त्यो कदमको प्रभावकारिताको विषयमा पनि केन्द्रित रहेर संवाद गऱ्यौँ। र उहाँले निकै महत्त्वपूर्ण कुराहरू जस्तो हामीले अब यो लकडाउनलाई मात्रै एउटा विकल्पको रूपमा होइन कि हाम्रो व्यवहार सुधार गर्नु पर्यो। कोभिड-19बाट बच्नको लागि, कोरोना सङ्क्रमण नहोस् भन्नको लागि कस्तो व्यवहार हामीले हाम्रो कसरी अपनाउनु पर्ने, दिनदिनै गर्ने हामीले जुन व्यवहार छ त्यसलाई चाहिँ कसरी परिवर्तन ल्याउनुपर्छ भन्ने कुरा चाहिँ एउटा वैज्ञानिक व्यवहार चाहिँ निर्धारण गरिसकेपछि त्यसलाई समाज स्तरमा व्यापक तरिकाले प्रचार प्रसार गर्नु पर्यो। अनि यो कोरोना भाइरस समाजमा हुँदै गर्दाखेरि पनि हामी चाहिँ हाम्रो दैनन्दिनको आवश्यकताहरूलाई परिपूर्ति गर्नको लागि पनि दिनचर्यालाई सहज बनाउनेतर्फ चाहिँ उन्मुख हुनुपर्छ भन्ने कोडबाट उहाँले कुराकानी राख्नु भएको छ। र सरकारले हेर्दाखेरि पछिल्लो समय अब भारतमा जसरी कोरोना सङ्क्रमणको दर पछिल्लो समय देखिएको छ, विश्वमै सबैभन्दा बढी कोरोना सङ्क्रमित हुने देशहरूलाई राख्यो भने पहिलो नम्बरमा अमेरिका रहेको छ भने 11औं नम्बरमा भारत रहेको छ। र जुन प्रकारको ग्राफ देखिराखिएको छ भारतको, त्यो अझै बढ्न सक्ने सम्भावना पनि देखिएको छ। भारत जसले चाहिँ सुरुदेखि नै त्यहाँ चाहिँ लकडाउनलाई थप प्रभावकारी गराउने भन्ने कदम चाहिँ उसले चालिराखेका थियो, तर लकडाउन घोषणा हुँदै गर्दाखेरि पनि जसरी चाहिँ यो सङ्क्रमण देखिराखेका छ, अब नेपाल र भारतबीच खुल्ला सिमाना हुन त अब भारतीय सीमावर्ती क्षेत्र र अथवा नेपाल र भारतको सीमावर्ती क्षेत्रमा अहिले पनि सुरक्षा निगरानी बढाइएको भन्ने कुरा आइराखे पनि लुकीछिपीदेखि लिएर वैधानिक रूपमा पनि जो नेपाली नागरिकहरू भारतमा काम गरिराखेका थिए उनीहरू पनि सीमा क्षेत्रमा आएर बसिराखेको अवस्थामा उनीहरूलाई पनि अब देशभित्र ल्याउने त्यो बाध्यतामा नेपाल सरकार छ। भनिसकेपछि यो समयमा चाहिँ अब हाम्रो विकल्प के हो त? लकडाउन गर्दै गर्दाखेरि अब
लकडाउनकै कारणले अन्य स्वास्थ्य जोखिमहरू पनि भित्रिराखेको अवस्था छ। हिजोको दिनमा त रोगलाई नियन्त्रण गर्दै गर्दाखेरि कतै मानिस भोकले मर्ने त होइन भन्ने आशंका अथवा चिन्ता गरिराखेको अवस्था थियो भने आज एउटा रोगलाई नियन्त्रण गर्दै गर्दाखेरि अर्को रोगको कारणले गर्दाखेरि अर्को स्वास्थ्य जोखिमको कारणले गर्दाखेरि कतै मृत्युवरण गर्नुपर्ने त होइन भन्ने कुरा आइराखेको छ र सहज भाषामा नै भन्न सकिने कुरा पछिल्लो समय अब मातृ स्वास्थ्य सेवा चाहिँ त्यो जोखिममा रहेको कुरा प्रश्नसँग आइसकेको छ। अर्को कुरा भनेको खोपको कुराहरू पनि आइराखेको छ। अर्को नसर्ने रोगहरूको औषधिको कुरा पनि पछिल्लो समय आइराखेको छ। अर्को मानसिक स्वास्थ्य। यस्तो समयसम्म यदि हामीले अवस्थालाई यसलाई महिनौसम्म लकडाउनलाई मात्रै बिना खुकुलो बनाएर यसको स्वरूप परिमार्जन नगरिकन आजको दिनमा हामीले जुन अभ्यास गरिराखेका छौँ त्यसलाई मात्रै अभ्यास गरिराख्दाखेरि त्यतातर्फको जोखिम यो मानसिक स्वास्थ्यको कुरा पनि आइराखेको छ। यो सम्पूर्ण गरिराख्दाखेरि हामीले फेरि लकडाउन त भइराखेको छ। यो समय सरकारले परीक्षणलाई अगाडि बढाउनु पर्ने हो। तर आजको दिनमा परीक्षणको मात्र आरडिटीको त त्यो कुनै मतलब नभएको भन्ने कुरा आइराखेको छ। तर यसरी भन्न पनि उपयुक्त नहोला, किनकि केही विज्ञहरूले फेरि यो पिसिआर गर्नुभन्दा अगाडि चाहिँ आरडिटी परीक्षण गरौँ भन्ने खालको कुरा पनि रहेको छ। भनिसकेपछि पिसिआर परीक्षणलाई नै अहिले हामीले आधिकारिकता र त्यसलाई चाहिँ वैज्ञानिक मान्नुपर्ने अवस्था छ। र पिसिआर परीक्षणलाई हेऱ्यो भने 26,704 मात्र हामीले आजसम्म गरेका छौँ। अब यो सङ्ख्यामा यो गतिमा हामी अगाडि बढ्दाखेरि हाम्रो जनसङ्ख्या अथवा जहाँ चाहिँ अलि जोखिम छ र सम्भावित क्षेत्र जति जनसङ्ख्या छ त्यति सबैलाई पिसिआर परीक्षण नगरे पनि सम्भावित र जोखिमयुक्त क्षेत्रमा मात्र पिसिआर परीक्षण गर्नको लागि पनि यो महिनौँ लाग्ने अवस्था देखिन्छ। यस्तो अवस्थामा अगाडि कसरी बढ्ने भन्ने चाहिँ अब सरकारले त्यो बाटो पहिलाउनु पर्ने छ र धेरैजसो जनस्वास्थ्य विज्ञ र एपिडेमियोलोजिस्टले सुझाइराखेको बाटो जो सरकारमा प्रत्यक्ष रूपमा वा संलग्न हुनुहुन्न, स्वतस्फूर्त स्वतन्त्र रूपमा चाहिँ सुझाव दिने धेरैले चाहिँ भन्ने कुरा आजको दिनमा चाहिँ यो लकडाउनको आजको स्वरूप परिमार्जन गर्नु पर्यो। यो स्वरूपले चाहिँ हामीलाई ठिक बाटोतर्फ अगाडि बढाइराखेका छैन। तर यो भन्दै गर्दाखेरि फेरि सीमा नाका खुला गर्नु पर्यो अथवा अन्तर्राष्ट्रिय हवाई उडान चाहिँ खुला गर्नु पर्यो, होइन, अन्तर्राष्ट्रिय हवाई उडान बन्द नै गर्नु पर्यो। सीमा क्षेत्रमा अहिलेको जस्तो कडाइले हुँदैन, त्यसलाई झन् कडाइ गर्नु पर्यो र लुकीछिपी भारतबाट नेपालतर्फ लुकीछिपी आउने वातावरण चाहिँ बन्द गर्नु पर्यो। वैधानिक रूपमै आउने बाटोहरू खुला गर्नु पर्यो। लुकीछिपी एकातर्फ त भारत आफै पनि 11औं नम्बरमा रहेको छ कोरोना सङ्क्रमित बढी हुने देशहरूमा। त्यहाँबाट मानिसहरू लुकीछिपी नेपालतर्फ भित्रिराखेका छन् भने उनीहरू यहाँ आउँदाखेरि न उनीहरूको लगत हामीसँग छ, उनीहरू कहाँ बसिराखेका छन्, कहाँ गइराखेका छन्, कसरी डुलिराखेका छन् भन्ने कुरा केही पनि सरकारसँग जानकारी छैन। जो लुकेर आइराखेका छन् भनिसकेपछि त्यो वैधानिक रूपमा उनीहरूलाई नेपालभित्र ल्याउने, त्यहाँ परीक्षण गर्ने, क्वारेन्टिनमा राख्यो भने त्यसबाट चाहिँ एक प्रकारको व्यवस्थित तुल्याउन सकिन्छ। आजको दिनमा सीमा क्षेत्रलाई थप व्यवस्थित गर्नुपर्ने र अझै कडी-कडाउ गर्नुपर्ने। कडी-कडाउ भन्दा पनि कडी-कडाउले मात्रै पनि समस्याको सम्बोधन नहोला। 1200 जना त हिजो मात्र त्यो झापामा आएर बसिराखेको, झापाको सीमावर्ती क्षेत्रमा आएर बसिराख्या भन्ने छ। झापामा मात्र होइन, सीमावर्ती क्षेत्र प्रत्येक त्यो झापाको कुरा गरौँ वा मोरङको, सुनसरीको, कपिलवस्तुको कुरा गरौँ, कैलाली, कञ्चनपुर, बाँकी, बर्दिया वा रूपन्देहीकी कुरा गरौँ अथवा अन्य जो सीमावर्ती नाकावर्ती क्षेत्रहरू छन् ती क्षेत्रहरूमा चाहिँ नेपाली नागरिकहरू जो भारतमा कामदारको रूपमा रहेका छन् अथवा अन्य प्रयोजनको लागि पनि रहेका नेपाली नागरिकहरू अहिले सीमा क्षेत्रमा आएर बसिराखेको अवस्था छ र उनीहरूलाई कसरी चाहिँ हामीले कसरी व्यवस्थित तुल्याउने भन्ने कुरा चाहिँ आइराखेको छ। यो विषयमा यहाँहरूलाई हामी लगातार जानकारी गराइ नै राख्नेछौँ र पछिल्लो समय नेपालमा जुन कोरोना भाइरसको जुन प्रकृतिको कोरोना भाइरस भित्रिराखेको छ यसले चाहिँ अलिक कमजोर खालको अथवा यसको प्रकृतिको विषयमा पनि अनुसन्धान गर्नुपर्ने भन्ने कुरा पनि आइराखेको छ र यो विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अध्यक्ष प्राध्यापक डाक्टर अञ्जनी कुमार झा हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अञ्जनी कुमारजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। अहिले यो नेपालमा देखिराखेको कोरोना को जुन संक्रमण देखिराखेको छ यसको प्रकृतिको विषयमा चाहिँ धेरै जिज्ञासाहरू चाहिँ आइराखेका छ। अधिकांशमा चाहिँ यो कोरोनाको संक्रमण भइसकेपछि पनि कोभिड-19 को लक्षणहरू नदेखिराखेको, मानिसहरू सामान्य भइराखेको भन्ने कुरा पनि आइराखेको छ। नेपाल स्वास्थ्य परिषदले चाहिँ कसरी हेरिराखेको छ यो आइराखेको विषयमा चाहिँ यहाँहरूले अनुसन्धान सुरु गर्नु भएको छ कि छैन, के छ? तपाईले धन्यवाद, तपाईले मलाई यो अवसर दिनु भएकोमा। हैन, जुन प्रश्न तपाईको मनमा छ त्यो प्रश्न अहिले सबैको मनमा उठेको हो कि हामी कहाँ यो कोभिडले गर्दाखेरि त्यस्तो गम्भीर प्रकृति देखिएन भन्ने प्रश्न चाहिँ सबैतिर उठेका हुन्। हैन, र यसको लागि निश्चित रूपमा अनुसन्धानहरू हुनपर्छ, गरिनुपर्छ। यसमा चाहिँ सुरु भइराखेको हो। अब अनुसन्धानको रिजल्ट आउन त निकै टाइम लाग्छ। अहिले फ्याक्टै यही कारणले यहाँ यस्तो देखिएको भन्नेमा केही समय लाग्ला। र जहाँसम्म अन्तर्राष्ट्रिय र अनुभवको आधारमा अहिले नै हामी कहाँ
कोरोना भाइरसको स्थिति कमजोर छ त्यो भन्ने बेला चाहिँ भएको छैन। अहिले भर्खर 300 जति केस हुन लागेको छ। एकजनाको मृत्यु पनि भएको हुनाले अहिले नै यो भाइरसको प्रकृति कमजोर हो कि कस्तो हो भन्न चाहिँ मिल्दैन। र जहाँसम्म भाइरसको कुरो हो, यो अरू ठाउँमा जुन भाइरस हो त्यही भाइरस यहाँ पनि हो होइन। यो भाइरसको कमजोर र बलियोको कुरो छैन, तर अहिले नै हामीले यसको बारेमा कुनै रिजल्ट भनिदिने बेला चाहिँ भइसकेको छैन। अहिलेलाई म यति मात्र भन्न सक्छु। अर्को अब त्यो बाहिर हेर्दै गर्दाखेरि आम जनसमुदायमा पनि के हल्ला पनि सुनिन्छ भने यसको आधिकारिकताको विषयमा तपाईँले बताइदिनु होला। जस्तो नेपाली नागरिकहरू अथवा नेपालमा बसिराखेका रोग प्रतिरोधात्मक क्षमता चाहिँ अलि बढी हो कि त्यही कारणले गर्दाखेरि पनि के हेलचक्राइ जस्तो पनि देखिन्छ। यो सन्दर्भमा पनि हामी चाहिँ के स्पष्ट हुनुपर्छ अथवा सत्यता के हो, के गर्नुपर्छ? अब यो कुरो पनि सबैतिर उठेका हुन्। अब यसको वैज्ञानिक आधार त छैन, तर एउटा कुरा कस्तो छ भनेदेखि हामीतिर योभन्दा पहिले पनि अनुसन्धान परिषदबाट एउटा स्टडी चाहिँ भएको थियो सर्लाही जिल्लामा। त्यस बेलामा यो कोरोना यो सार्सको केही स्टडी हुँदाखेरि केही पोजिटिभ केसहरू त्यस बेलामा देखिएको थियो। दोस्रो कुरो कस्तो छ भने अब हामी कहाँ स्वास्थ्यमा अलिकति फोहोर मैलाहरू त्यस्तो सफा सुधार नहुनु कारणले गर्दाखेरि हाम्रो यो बीसीजीको भ्याक्सिनहरू पनि सबै ठाउँमा लिने गरेको हुनाले हाम्रो इम्युनिटी पावर अरूको भन्दा बढी चाहिँ जेनरलाइज रूपमा हो कि भन्ने शंका गरेको हो। तर यसको लागि मैले अब अनुसन्धान परिषदको अध्यक्षको हिसाबमा रेफरेन्सै दिएर वैज्ञानिकै आधारमा यो हो नै भनेर पुष्टि त गर्न सक्दिनँ। तर एज ए लेमनको हिसाबमा निश्चित रूपमा हाम्रो जस्तो मुलुकहरूमा इम्युनिटी पावर विभिन्न इन्फेक्सन रोगको आधारमा चाहिँ इम्युनिटी पावर अलि हामी अरूको भन्दा हाम्रो बढी त हो नै। तर इम्युनिटी पावरले यो कोरोनासँग लड्न सक्छ सक्दैन भन्ने कुरा मलाई लाग्छ कि अझ हामी केही समय कुर्न पर्छ। जब यो केस चाहिँ 300 भन्दा बढी जब हुन्छ त्यस बेलामा केही पिक्चरहरू क्लियर हुन्छ। त्यसले गर्दाखेरि अहिले त्यसमा हेलचक्राइ पनि गर्न मिल्दैन। जे प्रोटेक्सन लिन पर्ने हो त्यो लिनै पर्छ। र यसलाई चाहिँ हामी चाहिँ इम्युनिटी पावर हामीसँग छ, हामी बलिया छौँ, हामीलाई इन्फेक्सन हुँदैन भन्ने कुरोहरूमा त्यति भर पर्न आवश्यकता म हेर्दिनँ। अर्कोतर्फ अहिले यो होमियोप्याथी भन्दै केही औषधिहरू पनि बजारमा चाहिँ यत्रतत्र वितरणहरू गरिराखेको पनि देखिन्छ। त्यसमा चाहिँ केही गोलीहरू केही सेवा समाजबाट चाहिँ स्वतस्फूर्त रूपमा निःशुल्क रूपमा नै वितरण गरिराखेका जस्तो पनि देखिन्छ। यहाँ आफै चाहिँ यो विषयमा कतिको जानकार हुनुहुन्छ र त्यसको साथसाथमा चाहिँ हामीलाई यो समयमा चाहिँ यस्तो यस्तो खानुपर्छ अथवा यो सेवन गर्नुपर्छ भन्ने हिसाबले जति पनि कुराहरू आइराखेका छ त्यस पछाडिको वैज्ञानिकताको विषयमा पनि के जानकारी गराइदिनुहोस् न। हेर्नुहोस् अब कस्तो छ भने होमियोप्याथिक आयुर्वेदिक यिनीहरू पनि एउटा विधा चाहिँ हो। एलोप्याथिक मेडिसिन भन्दा अगाडिका यी विधाहरू हुन् होमियोप्याथिक आयुर्वेदिक होइन। कुनै समयमा मान्छेले होमियोप्याथिक उपचार गराउँथे, आयुर्वेदबाट उपचार गराउँथे। त्यसले गर्दाखेरि अब त्यो होमियोप्याथिक र आयुर्वेदिकको अवस्था के छ भन्ने त्यसको बारेमा त म भन्न सक्दिनँ, म त्यो विषयको जानकार होइन। तर अहिले एलोप्याथिक मेडिसिन र अनुसन्धान परिषदले बोल्दाखेरि जुन औषधिहरू बाहिर आएको हो त्यसको आधिकारिक रूपमा यो वैज्ञानिकको भन्न सक्ने अवस्था हाम्रो छैन। दोस्रो कुरो यो औषधिहरूको लाई मूल्याङ्कन गर्ने निरीक्षण गर्ने काम चाहिँ डिडिएको हो। मार्केटमा बाहिरबाट औषधि मगाउने, मान्छेले सेवन गर्ने कुनै औषधिहरूलाई डिडिएले बाहिरबाट ल्याएको खण्डमा अथवा देशमै उत्पादन हुने खण्डमा त्यो ठिक छ छैन भनेर जिम्मा डिडिएलाई दिएको हो। तर हामी कहाँ त्यस्तो जुन मार्केटमा एभाइलेबल भएको त्यो होमियोप्याथिकाहरू छन् त्यसको लागि अनुसन्धान गरेर त्यसको पुष्टि अहिलेसम्म भएको मलाई जानकारी चाहिँ छैन। त्यही भएर मैले अहिले आम नागरिकलाई मार्केटमा एभाइलेबल त्यो औषधिहरू खानुस् भनेर हामी सिफारिस गर्न सक्दैनौँ। यसको लागि तपाईँले डिडिएको डाइरेक्टर साहबसँग सोध्नु पर्छ।
उहाँसँग सम्पर्क विच्छेद भएको छ। हामी पुनः सम्पर्क स्थापित गर्ने प्रयास गरिराखेका छौँ। सम्पर्क स्थापित भइसकेपछि उहाँसँग थप जिज्ञासा हामी प्रकट गर्नेछौँ। अब यो लकडाउनको प्रकृतिको विषयदेखि लिएर कोरोना भाइरस विरुद्ध नै लड्नको लागि चाहिँ अबको बाटो के भन्ने सन्दर्भमा पनि उहाँसँग हामी थप जिज्ञासा राख्ने प्रयास गरिराखेका छौँ। र अहिले मात्रै हामीले कुराकानी गर्दै थियौँ नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अध्यक्ष प्राध्यापक डाक्टर अञ्जनी कुमार झासँग। र पछिल्लो समय जसरी कुराहरू आइराखेका छ कि यो लकडाउनको समय अथवा स्वरूप र अहिले पछिल्लो समय त के स्वतःस्फूर्त रूपमा न लेबल छ न के हो त्यो भन्ने कुरा प्रश्नसँग त्यहाँ लेखिया छ। सेतो सेतो गोला जस्तो औषधिहरू चाहिँ खानको लागि पनि अथवा यसले चाहिँ रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्छ भन्ने कोडबाट पनि आइराखेको छ भनिसकेपछि यो विषयमा पनि यहाँहरूलाई हामी यथार्थ के हो भन्ने विषयमा पनि केही अगाडि प्रश्न गरेका थियौँ। उहाँ फेरि हाम्रो सम्पर्कमा जोडिसक्नु भएको छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। हजुर हजुर। अब यहाँबाट मैले जान्न चाहिराखेको अहिले अब यो कोरोना विरुद्धको लड्नको लागि चाहिँ लकडाउनलाई मात्रै हामीले चाहिँ एउटा विकल्पको रूपमा सामाजिक दूरीलाई मात्रै विकल्पको रूपमा चाहिँ लिइराखेको जस्तो देखिएको छ। यसले गर्दाखेरि अन्य रोगमा चाहिँ असर गर्यो भन्ने कुरा पनि आइराखेको छ। अन्य स्वास्थ्य जोखिम जसमा चाहिँ यो नसर्ने रोगका उपचारमा काम लाग्ने औषधिहरूको अभावदेखि लिएर मातृ स्वास्थ्य जोखिममा परेको, मानसिक स्वास्थ्य जोखिममा परेको, स्वास्थ्य सेवाको पहुँचमा जोखिममा परेको, अत्यावश्यक खोप चाहिँ उपलब्ध नभएको भन्ने कुरा पनि आइराखेको छ। यहाँहरूले कसरी हेर्नुभएको छ? हामी कोरोनालाई चाहिँ रोकथाम गर्दै गर्दाखेरि अन्य रोगबाट चाहिँ हामी फेरि अब मृत्युवरण गर्नुपर्ने, अब त्यसको जोखिम चाहिँ बढिराख्या भन्ने तर्क पनि सुनिन्छ। के हो यो, सत्य हो कि के छ यसमा? होइन, यो तपाईँले उठाएको कुरोमा धेरै पटक छलफल भएको हो। अब कम्प्युट अवधि सुरुको अवस्थामा यो कोभिड भन्ने कुरो सबैको लागि एउटा नौलो नै थियो र आफ्नो आफ्नो प्रकार किसिममा यसको सम्बोधन गर्न कोसिस गरिएको थियो होइन। अब एउटा कुरा हामीले के सबैले बुझ्नुपर्छ भनेदेखि यो अब हाम्रो जीवनको एउटा अंगै भइसक्यो यो कोभिड। त्यसले गर्दा अब कोभिडसँग नै हामी कसरी बाँच्ने हो भन्ने किसिमको हाम्रो जीवनशैली हुनपर्छ, नम्बर 1। दोस्रो कुरो, अब सुरुमा अन्तर्राष्ट्रिय रूपमा पनि यो कोभिडको बारेमा क्रिकेट र स्कोरको जस्तो, फुटबलको स्कोरको जस्तो दिनदिनै सुरु गरिहाले। विकसितबाट नै आज यति आज उति भनेर चाहिँ जुन जुन स्कोर दिनदिनै भन्ने सिस्टम गरेर यो मान्छेलाई अत्याउने कुरो भयो हेर्नुहोस् होइन। अब अहिले अब प्रत्येक दिन बिहानै दिउँसो सबैजनाले आज कति बढ्यो भनेर क्रिकेटको स्कोर जस्तो देखियो। अब यसलाई हामीले बुद्धिमानी किसिमबाट यसलाई सम्बोधन गर्न पर्छ होइन। किनभने अब तपाईँले भने जस्तो नसर्ने रोग पनि त दिनदिनै डायबिटिज यति, ब्लड प्रेसर यति भन्ने कुरा त भन्ने गरिँदैन नि त। त्यसले अब यसलाई यो कोभिडलाई पनि हाम्रो जीवनको एउटा अङ्गकै रूपमा मान्न पर्छ। यसको टेस्ट बढाउनु पर्छ। इच्छा लागेको सबै व्यक्तिले टेस्ट गर्न वातावरण बन्न पर्छ। तर यो दिन चाहिँ तपाईँको यो जो सम्बन्धित निकायबाट कोभिडको बारेमा मात्र जुन चर्चा भइराखेको छ अब यसलाई चाहिँ बन्दै गर्नुपर्छ। तेस्रो यो जहाँसम्म लकडाउनको कुरो छ, यो लकडाउन भन्ने कुरोले यो लकडाउन भनेको उपचार होइन, यो रोग लड्नलाई केही टाढा धकेल्ने कुरा मात्रै हो। त्यसले गर्दाखेरि लकडाउन मात्र यो समस्याको समाधान होइन, एउटा पार्ट मात्रै हो। तर यो लकडाउन गरेको बेलामा हामी अरू कुराको तयारी गरिराख्नु पर्छ। त्यो गर्नको लागि जति समय चाहियो त्यति लकडाउन मात्र गर्ने हो। अब जहाँसम्म अरू रोगको बारेमा कुरा छ, अब यो कोभिडको बारेमा मिडियादेखि लिएर सम्बन्धित सबै निकायले कोभिड लाग्दो हो कि कोभिड मात्रै एउटा रोग हो, बाँकी कुनै रोगै छैन भन्ने किसिमको जुन एउटा त्रसित वातावरण सृजना भएको छ यसलाई हामीले बुझ्न पर्छ। यो कोभिड पनि अरू रोग जस्तै कोभिड पनि हो भन्ने किसिमबाट समानान्तर किसिमबाट सोचियो भने हाम्रो ध्यान बच्छ। होइन भनेदेखि चाहिँ तपाईँको स्थिति भयावह हुन जान्छ। जहाँसम्म अरू रोगीहरूको कुरो छ, अरू रोगको उपचार दिनपर्छ, पाउनुपर्छ, त्यसको वातावरण बन्नपर्छ। जो स्वास्थ्य कर्मी इन्भल्भ छन् त्यसको लागि प्रोटेक्सनको व्यवस्था गर्दै अब यो यस्तै यो हाम्रो जीवन भनेर गरियो भनेदेखि हामी छिटो नै यो सिचुएसनबाट कोप गर्न सक्छौँ। अन्यथा चाहिँ यो कोभिड मात्रै जप्ने हो भनेदेखि हामी कोभिड भन्दा पनि अरू कुराले हामी धेरै त्रसित हुन्छौँ। त्यसैले गर्दाखेरि त्रसित हुने वातावरणलाई हामीले चिर्नै पर्छ। कोभिडको सँगसँगै अरू चर्चा नर्मल जीवन जसरी हाम्रो पहिलो थियो त्यस्तै किसिमको चर्चामा हामी जान पर्छ।
यो स्कोर स्कोर यो क्रिकेटको म्याच जस्तो यो स्कोर बन्द गर्न मेरो भनाइ यति नै हो। तर यो हाम्रो सोसल डिस्टेन्सिङदेखि लिएर सेनिटाइजरदेखि लिएर भिडभाड कम गर्ने किसिमको वातावरण चाहिँ अब व्यक्ति यो कुरामा ध्यान दिन पर्छ। यसका लागि सरकार, आम नागरिक, स्वास्थ्य कर्मी यो तीनैजनाले यो जिम्मेवारी बोध गर्यो भने हामी यसबाट पार पाउँछौँ, होइन भनेदेखि नभएदेखि हामी ठुलो समस्यामा पर्छौँ। अब नेपालकै कुराकानी गर्दाखेरि चाहिँ अब आज जेठ 4 गते, भोलि 5 गतेसम्म चाहिँ यो पछिल्लो लकडाउनको समयावधि छ। अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ अब भारतकै अनुसरण गरे जस्तो कता कता त्यो पनि देखिन्छ नेपाल सरकारले। भनिसकेपछि भारतमा फेरि बढाउने भनिसकेपछि यहाँ पनि अहिले जुन लकडाउनको अभ्यास हामीले गरिराखेका छौँ यही स्वरूपमा बढ्ला कि भन्ने आशंका पनि छ। यहाँले चाहिँ के सुझाव दिनुहुन्छ? अब कसरी चाहिँ हामी लकडाउनलाई अभ्यास गर्नुपर्छ? लकडाउनमा हामीले के गर्ने त्यो सँगसँगै आउनुपर्छ। यो मेरो भनाइ के भनेदेखि यो लकडाउन हामीले 1 हप्ता गर्यो भनेदेखि 1 हप्तामा समानान्तर किसिमबाट कसले के गर्ने हो त्यो सहित आयो भनेदेखि त्यो लकडाउन फ्रुटफुल हुन्छ। खालि लकडाउन गर्यो, पुलिसलाई रोडमा बसायो, मान्छेलाई यताबाट उता छिर्न नदिने, त्यति मात्र सीमित राख्ने हो भने यो लकडाउनबाट हामी धेरै उपलब्धि हासिल गर्न सक्दैनौँ। लकडाउनबाटै 15 दिन लकडाउनमा हामी टोटल कति टेस्ट संख्या कति बढाउने हो, होइन? यो कोभिड बाहेक अरू रोग लाग्ने मान्छेहरूलाई कसरी उपचार गर्ने हो, अब नर्मल जेनरल हस्पिटलमा आउने जेनरल पेसेन्टहरूलाई कोभिड हो कि होइन भनेर छुट्याउने के विधि अपनाउने हो, यो चाहिँ जब हामी यो लकडाउनको कुरा गर्छौँ त्यसको सँगसँगै यी कुराहरू पनि गर्दै जाने हो भनेदेखि पब्लिकलाई पनि पत्यार लाग्छ। यो उपभोक्ता र के अरे सरकार सबैलाई एउटा सन्तुष्टि पनि हुन्छ। त्यसले गर्दाखेरि अब लकडाउन मात्र गर्ने, लकडाउन मात्र लम्ब्याउने अनि अरू कुराको पनि गरिराखेका छन्, भइ पनि राखेको छ। तर लकडाउनको सँगसँगै दुवै कुरा सँगसँगै आयो भनेदेखि यो उपलब्धिमूलक हुन्छ, होइन भनेदेखि खासै उपलब्धि त हुन त गाह्रै हो। तर अहिलेसम्मको हेर्दाखेरि त अहिलेसम्म अब आरडिटीलाई धेरैले विश्वास गरिराखेको अवस्था छैन, त्यो चाहिँ फजुल नै भनिराखेको अवस्था छ धेरै जसोले। भनिसकेपछि अर्को पिसिआर परीक्षणको कुरा हेर्दाखेरि चाहिँ त्यो हामीले झन्डै यो अब 2 महिनाको अवधिमा चाहिँ त्यही 26,700 को हाराहारीमा गर्न सकेका रहेछौँ। अब सरकारले आगामी दिनमा लकडाउन थप्दै गर्दाखेरि परीक्षणलाई चाहिँ वात्तै बढाउला भन्ने अवस्था पनि छैन। भनिसकेपछि अब व्यवहार परिवर्तन गर्नको लागि पनि राज्यले यो बीचमा जनचेतनालाई जसरी अगाडि बढाउनु पर्ने थियो त्यो पनि अब यो त्यही यहाँले अगाडि भने जस्तै आज यति बढ्यो भनेर त्यो स्कोर भन्ने बाहेक अरू जनचेतनात्मक कार्यक्रममा चाहिँ त्यति धेरै एग्रेसिभ रूपमा अगाडि आए पनि देखिँदैन। अब विश्वास कसरी गर्ने त? यो बीचमा चाहिँ सरकारसँग पनि त्यति धेरै अपेक्षा गर्ने ठाउँ त रहेन। अब जसरी तपाईँले क्वेसन उठाउनु हो मैले एन्सर गरेँ। अब सरकारले के गर्ने हो त्यो त सरकारसँग सोध्न पर्ला, होइन? अब तपाईँ मिडियाको विद्वान, म यो यताको विज्ञ, त्यसले गर्दाखेरि हामीले त बढी कुरा गर्ने हो। अब नेपाल सरकारले कसरी गर्छ त्यो त नेपाल सरकारको सम्बन्धित निकायसँग सोध्दा त्यसको सही उत्तर आउँछ। मैले के बोलौँ भनेदेखि त्यसको विरोध गरे जस्तो मात्रै होला, जसको कुनै मतलब राख्दैन। जुन मेन त्यो इस्युबाट डाइभर्ट गरेर डाक्टर अञ्जनीले सरकारको विरुद्धमा यस्तो बोल्यो उस्तो बोल्योतिर यो कुरो जान्छ। त्यही भएर म पोस्टर नसोध्नु, म त्यताको एन्सर पनि गर्न चाहन्न। त्यो जो सम्बन्धित निकायका व्यक्तित्वहरू हुनुहुन्छ जसले जिम्मा लिनु भएको छ उहाँहरूलाई यो कुरा सोध्नुहोस्। मेरो सल्लाह यति हो। ठिक छ, अब यो विषयमा कुराकानी नगरौँ। अर्को विषय चाहिँ मैले यहाँबाट जान्न चाहिराखेको यो आरडिटीको विषयमा पनि धेरैले पिसिआर गर्नुभन्दा अगाडि चाहिँ आरडिटी गरेर पिसिआर गरौँ भन्ने कुरा पनि छ। केहीले चाहिँ यो आरडिटीको कुरामा चाहिँ यो गर्नु आवश्यक छैन भन्ने कुरा पनि छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? यो आरडिटीको चाहिँ परीक्षण गर्न आवश्यक छ कि छैन? हेर्नुहोस्, अब दुईटा कुरो छ। यो कुरामा निकै चर्चा र बहस भइसकेको कुरो हो। पिसिआर भनेको यो डायग्नोसिस रोग हो कि होइन भन्ने कुरा अहिलेको सबभन्दा महत्त्वपूर्ण कुरा तपाईले हामीले सबैले जान्न पर्ने कुरा के हो भने यसलाई कोरोना भाइरस छ कि छैन भनेर हामीले पत्ता लगाउन खोजेको हो कि होइन भन्नुहोस्। यदि हो भनेदेखि त्यसको लागि पिसिआर मात्रै एउटा उपाय छ जसबाट कि फलानु मान्छेलाई रोग लागेको छ कि छैन भनेर पत्ता लगाउनलाई पिसिआर बाहेक अर्को उपाय छैन। दोस्रो कुरो जहाँसम्म आरडिटीको कुरो छ, अब यो चाहिँ एउटा रिसर्चको कुरो। भोलिका दिनमा नेपालमा कतिजनालाई कोरोनाको इन्फेक्सन भएको थियो
कि थिएन यो पत्ता लगाउनको लागि आरडिटी हो, जसको लागि हामीले त्यसलाई सर्भिलेन्स भन्छौँ, त्यसको एउटा स्टेटस क्लियर गर्नको लागि आरडिटी गर्ने हो। तर अहिलेको बेलामा किनभने डेथ रेट त अब अहिले कहीँ 3% छ, कहीँ 4% छ धेरै जसो मुलुकमा, कुनै मुलुकमा बढी देखिएको हो। त्यसले गर्दाखेरि अहिलेको टड्कारो विषय भनेको कोरोनाबाट इन्फेक्सन मान्छे कति छन्, कहाँ छन् भन्ने पत्ता लगाउने हाम्रो पहिलो प्राथमिकता भएको हुनाले यो पहिलो प्राथमिकतामा पहिले जोड दिन पर्यो। आरडिटीबाट चाहिँ यो समाजमा 100 जनालाई भएको रहेछ नि भनेर भन्ने कुरा अहिले चाहिँ त्यो गर्दा हुन्छ, त्यो नगरेर। तर अहिलेको टड्कारो विषय भनेको कोरोनाले कतिजनालाई एफेक्ट गर्यो त्यो पत्ता लगाउनको लागि पिसिआरै गर्नुपर्छ। यहाँ यसमा मिक्सअप गरेर के भनेदेखि यो ऱ्यापिड टेस्टसँग जुडेर यसको बारेमा चर्चा गरेर छलफल गरेर कुनै उपलब्धि छैन। अहिले हामीले यदि कुन समाजमा, कुन गाउँमा, कुन टोलमा कति इन्फेक्सन भएको छ त्यसको लागि एउटा मात्र उपाय हो, त्यो पिसिआर। अब अन्तिममा चाहिँ यहाँबाट मैले जान्न चाहे केही रूपमा त यहाँले विकल्पको रूपमा पनि बताइसक्नु भएको छ, अन्तिममा बुदागत रूपमा अब आम नागरिकले, राज्यले, स्वास्थ्य कर्मीले सबैले चाहिँ यो कोरोनाको संक्रमण रोकथाम र नियन्त्रणको लागि चाहिँ गर्नुपर्नेमा चाहिँ यहाँले के देख्नुहुन्छ? हाम्रो व्यवहार सुधारदेखि सरकारले गर्नुपर्नेदेखि बुदागत रूपमा बताइदिनुहोस् न अन्तिममा। हो, यसमा 3टा पार्ट छन्। नेपाल एउटा त सरकार, दोस्रो स्वास्थ्य कर्मी, तेस्रो समाज। यो 3टैले अब यसलाई सम्बोधन गर्नुपर्ने बेला भएको हो। व्यक्तिले आफै बच्नु पर्छ, यो अरूले बचाइदिएर हुन्न। त्यसैले समाजको मान्छेले जुन कुराहरू सिफारिस गरिएको छ अन्तर्राष्ट्रिय रूपमा, सोशल डिस्टेन्सिङ मेन्टेन गर्ने, सेनिटाइजर गर्ने, सकभर घरभन्दा बाहिर ननिस्किने, आफूलाई शक्ति अर्जन गर्न सक्ने खानेकुरा जुन उपलब्ध छ त्यो कुरा खाने, नियमित जो बिरामी हुनुहुन्छ नियमित औषधि खाने, यो समाजले गर्न पर्ने कुरा यो हो। यसबाट अब अहिले छटपटाएर र आत्तिएर केही पनि हुँदैन। दोस्रो कुरो समाजले यो पनि बुझ्न पर्छ, यो पनि एउटा रोग नै हो। जसरी मान्छेले चिनीको रोग भयो भने जीवनभरि औषधि खान पर्छ, ब्लड प्रेसरको भयो भने जीवनभरि औषधि खान पर्छ। अब यो कोभिड पनि यस्तै हो। यसको लागि हामीले हात सफा राख्न पर्छ, सेनिटाइजर युज गर्नुपर्छ, मास्क प्रयोग गर्नुपर्छ, भिडभाडमा सकभर कम जान पर्छ। यो समाजले गर्नुपर्ने कुरा हो। चिकित्सक र स्वास्थ्य कर्मीले के बुझ्न पर्यो भने उहाँहरू पनि जोगिएर बचेर काम गर्न पर्यो। एउटा चिकित्सक र स्वास्थ्य कर्मी इन्फेक्टेड भइहाल्यो भनेदेखि पुरा हस्पिटलै सिल गर्न पर्ने। एकजना डाक्टरले धेरैलाई साथ दिन सक्छ। त्यही भएर चिकित्सक र स्वास्थ्य कर्मीले पनि आफूलाई जोगेर प्रोटेक्सनमा बसेर अरूको उपचार गर्न पर्यो। नभए एउटाले उपचार गर्छ, 50 सरिहाल्यो। अब अहिले धुरी खेलमा पनि समस्या, टिचिङमा पनि समस्या भएदेखि सबभन्दा भयावह स्थिति चिकित्सक र स्वास्थ्य कर्मीले आफैलाई जोगाएर प्रोटेक्सनमा गरेर अरूको उपचार गर्नुपर्छ। 2 तेस्रो कुरो, नेपाल सरकारले अब यो टेस्ट जुन छ पिसिआरको त्यो चाहिँ यसलाई अलि दायरा प्राइभेटलाई पनि जोड गर्न पर्यो, सरकारले पनि आफै जोड गर्न पर्यो। यो जहाँ ल्याब छ त्यो सबैलाई मोनिटरिङ गर्ने र अनुमति दिएर टेस्ट गर्न बनाउनु पर्छ। जसरी आज कसैलाई चिनी रोग लागेको छ भने जहाँ पनि त चिनीको रोगको टेस्ट गर्न पाउँछ नि त। त्यसले गर्दाखेरि अब त्यस्तै किसिमबाट हामीले यो हाम्रो पार्ट अफ द लाइफ हो। नेपाल सरकारले मोनिटरिङ गर्नुपर्छ, तर चाहिँ इन्करेज गर्नुपर्छ। नेपालमा भएका जम्मै मेडिकल कलेज प्राइभेटका, सरकार त आफ्नो छँदैछ, अरू ठुला ल्याबहरू जुन विभिन्न मिडिया र विभिन्न प्रचारबाट ठुला ल्याबहरू छन्, ठुला अस्पतालहरू छन्, ती सबैलाई यसलाई यो चाहिँ के भन्छ यो कोभिडको टेस्ट गर्नलाई इन्करेज गर्न पर्यो। त्यसको वातावरण मिलाइदिन पर्यो। यति ठाउँमा यो टेस्ट गराउने वातावरण बनाउनु पर्यो कि जसलाई जहाँ मन लाग्छ त्यही टेस्ट गर्छ अनि यसको समाधान छिटो हुन्छ। यो एक ठाउँमा अथवा 3 ठाउँमा गरेर यो करोडौँ 3 करोड जनसङ्ख्या भएको ठाउँमा एक ठाउँमा र 2 ठाउँमा गऱ्यो भनेदेखि हाम्रो यो वर्षै पछि यसै पछि हामी लाग्छौँ र हामी यसैमा हाम्रो सम्बोधन गर्न सकिँदैन। त्यही नेपाल सरकारले यथाशीघ्र सक्दो बढी धेरै ठाउँमा यो ल्याबको सुविधा उपलब्ध गराइदिन पर्छ र नेपाल सरकार स्वास्थ्य मन्त्रालयले कोभिडकोलाई मात्र एउटा चाहिँ चर्चाको विषय बनाउनु भन्दा पनि अब यसलाई नर्मल कसरी पार्ने र तिर चाहिँ अरू कुराहरूको पनि छलफल यसैसँगै समानान्तर
चलाउँदै जानुपर्छ। हस्, यहाँको महत्त्वपूर्ण समय, यहाँको विज्ञता र संवादको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर अञ्जनी कुमार झा। उहाँ नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अध्यक्ष हुनुहुन्छ र उहाँसँग हामीले आजको दिनमा यो कोरोना भाइरसको नेपालमा जुन कोरोना भाइरसको सङ्क्रमण देखिएको छ यसको प्रकृति के हो, नेपालले चाहिँ यसलाई कसरी हेरिराखेको छ, स्वास्थ्य अनुसन्धान परिषदले पनि यसलाई अनुसन्धान गरिराखेको छ कि छैन, अनुसन्धान गर्ने कुरा त आइराखेको थियो भनिसकेपछि के भइराखेको छ, त्यसको साथसाथमा चाहिँ हामीले कोरोना भाइरसको सङ्क्रमण विरुद्ध जुन तरिकाले आजको दिनमा सरकारको नेतृत्वमा आम नागरिक लडिराखेको अवस्था छ भने यो लडाइँको स्वरूपमा पनि परिमार्जन गर्नुपर्छ भन्ने कुरा चाहिँ पछिल्लो समय निकै व्यापक रूपमा आइराखेको छ। तर सरकार भने भारतले जे गर्छ त्यसकै फोटोकपी नेपालमा गरिराखेको छ। यसले चाहिँ हामीलाई हाम्रो दिनचर्यालाई सामान्यतर्फ उन्मुख गराउन सक्दैन। अहिले त हिजोको दिनमा बरु उद्योग धन्दा खोल्नु पर्यो भन्दै गर्दाखेरि निकै बलियो तर्क, आजको दिनमा यो उद्योग धन्दा सञ्चालन गर्ने भन्दा पनि मानव स्वास्थ्य चाहिँ पहिलो प्राथमिकता हो र मानव स्वास्थ्य अथवा मानिस जीवित रह्यो भने मात्र पछि गएर त्यो उद्योग धन्दा सञ्चालन गर्ने हो कि अरू के काम गर्ने हो त्यो पछिको हाम्रो प्राथमिकता त्यतातर्फ लाग्नु हुँदैन। जीवन सुरक्षा चाहिँ पहिलो प्राथमिकतामा रहनुपर्छ भन्ने कुरा थियो। त्यो अनुसार धेरै नागरिकहरूले त्यसलाई अनुसरण गरिराखेको अथवा त्यसलाई चाहिँ मानिराखेको अवस्था पनि थियो। तर आजको दिनमा देखिराखेको के छ भने यो एउटा रोगलाईबाट आम नागरिकलाई बचाउने भन्दै गर्दाखेरि अन्य रोगबाट चाहिँ नागरिकहरूले मृत्युवरण गर्नुपर्ने अथवा ती रोगहरूको जोखिम चाहिँ बढेर जाने अवस्था सिर्जना भयो भने त्यसले पनि कतै न कतै हामीलाई हाम्रो यो जुन तरिकाले हामी कोरोना विरुद्ध लडिराखेका छौँ यसको स्वरूपमा चाहिँ परिमार्जन गर्नुपर्ने आवश्यकता चाहिँ औँलाइराखेको छ। धेरैजसो जनस्वास्थ्य विज्ञदेखि लिएर यो विषयमा अनुसन्धान गरिराखेको र यसलाई चाहिँ नजिकबाट निहालिराखेका व्यक्तित्वहरूले पनि यो भनिराखेको अवस्था पनि छ। नेपालमा मात्रै होइन, यो बहस भनेको आजको दिनमा हामीले चाहिँ फेरि अब दिनचर्या कसरी सामान्य बनाउने भन्ने कुरामा चाहिँ विश्वकै शक्तिशाली देश भनिएका पहिलो विश्व भनेर आफैले दाबी गर्ने देशहरूमा पनि यो बहसको विषय बनिराखेको छ। भनिसकेपछि नेपालमा पनि अब हामीले के गर्नुपर्छ भन्नेतर्फ चाहिँ अहिले निकै पेचिलो बहस चलिराखेको छ। अब सरकारलाई सबैभन्दा सजिलो कुरा त लकडाउन घोषणा गरिदिएर सुरक्षाकर्मी सडकमा उतारिदिइसकेपछि अब त्योभन्दा सजिलो त के होला र। तर सरकारले चाहिँ आफूलाई सजिलो मात्र होइन कि नागरिकलाई पनि सजिलो हुने काम गर्नु पर्यो भन्ने कुरा आइराखेको छ। अब यसै विषयमा यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ। अहिले यो समयमा सबैभन्दा अग्रमोर्चामा रहेर कोरोना विरुद्धको अभियानलाई सफल बनाउनको लागि लागिराखेको भनेको स्वास्थ्यकर्मी अथवा चिकित्सकहरू चाहिँ निकै मेहनत गरेर लागिराख्नु भएको छ र उहाँहरूले पनि यो विषयलाई केही समय अगाडि त सरकारले पनि उहाँहरूको सल्लाह सुझावको लागि निरन्तर संवाद पनि गरिराखेको होला। अब अहिलेको दिनमा हाम्रो अबको चाहिँ कोरोना विरुद्धको अभियान कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा कुराकानी गर्नको लागि यति बेला हामीसँग नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। लोचनजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले हामी जसरी कोरोना विरुद्ध चाहिँ अभियान सञ्चालन गरिराखेका छौँ अथवा जसरी चाहिँ सरकारले लकडाउनलाई एकमात्र विकल्पको रूपमा अगाडि सारिराखेको जस्तो देखिएको छ, अब भोलिदेखि चाहिँ त्यो लकडाउनको समयावधि पनि सकिने अर्थात् जेठ 5 गतेदेखि चाहिँ फेरि के गर्ने भन्ने कुरा छ। यहाँहरूले चाहिँ कस्तो सल्लाह दिनुहुन्छ? अब यहाँहरू प्रत्यक्ष रूपमा त्यो अग्रमोर्चामा त यहाँहरू हुनुहुन्छ आजको दिनमा स्वास्थ्य कर्मीहरू, भनिसकेपछि अबको हाम्रो बाटो चाहिँ कस्तो हुनुपर्छ? यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा हामीले के बुझ्नुपर्छ भने लकडाउन भनेको सल्युसन होइन। लकडाउन हामीले पटक पटक के भनिरहेको छौँ भने लकडाउनले भनेको हामीले समय किन्ने बाटो मात्रै हो। हामीले आउन आँटेको जुन वेभ छ, आउन आँटेको आँधी छ, जुन आउन आँटेको सङ्क्रमणको लहर छ त्यसलाई पर सार्ने काम मात्रै लकडाउनले गर्ने हो। र लकडाउन किन गर्ने हो भन्दाखेरि त्यो लहर आइपुग्दाखेरि त्यसलाई पर सार्नलाई समय किनेको मतलब के हो भने हाम्रो हस्पिटल्सहरूलाई तयारी अवस्थामा राख्नलाई यदि हाम्रो हस्पिटलका नम्बर अफ बेड्सहरू तयार छैनन् भने स्वास्थ्य कर्मीहरूको सङ्ख्या अथवा तिनीहरूको ट्रेनिङ अथवा आइसियु भेन्टिलेटर्स विभिन्न चिजहरू जुन चाहिँ त्यो सङ्क्रमणसँग लड्न सक्ने हामीसँग चाहिने यस्तो के भन्छ तयारीहरू पुगेको छैन भने लकडाउनलाई कन्टिन्यू गरेर त्यो तयारी पुरा गर्ने हो र के भन्छ बल्ल अनि मात्रै लकडाउन खुकुलो पार्न सकिन्छ। त्यसमा पनि WHO ले के भन्छ भने लकडाउन खोल्नको लागि चाहिँ हामीले हेर्नुपर्ने कुरा के हो भने अर्को चाहिँ दिन प्रतिदिन जुन हामीले टेस्ट गरिरहेको हुन्छौँ त्यो टेस्टमा चाहिँ जुन नयाँ सङ्क्रमितको सङ्ख्याहरू घट्दै गएपछि जसरी तपाईँले विभिन्न उसमा पनि हेर्नुभएको होला ग्राफको कुराहरू गरिन्छ, त्यो ग्राफ झर्न थालेपछि जब नयाँ सङ्क्रमित हुनेहरूको सङ्ख्या घट्न थालिसकेपछि र अब सङ्क्रमण बढ्यो भने पनि हाम्रो हेल्थ सिस्टमले टेक्न सक्छ भन्ने हामीलाई विश्वास भएपछि मात्रै लकडाउनलाई खुकुलो पार्ने हो। अब मेरो विचारमा चाहिँ यो बेलामा चाहिँ राज्यले गर्नुपर्ने कुरा भनेको यसकै तयारी चाहिँ पर्याप्त मात्रामा यथाशीघ्र गर्नुपर्छ, किनभने अब चाहिँ साँच्चैकै अब अलिकति नम्बर्सहरू बढ्न थालेको छ। भारतमा पनि यस्तै भएको थियो, 60 दिन थोरै थोरै मात्रै बढेको थियो, धेरै यस्तो हाम्रो नेपाल जस्तै थोरै थोरै गरेर आएको थियो। तर 60 दिनपछि के भन्छ नम्बर अफ केसेसहरू
एकदमै ड्रामेटिकली बढ्न थालेको थियो। हाम्रो पनि हेर्दाखेरि ग्राफ त्यस्तै देखिन्छ। सुरुमा कम गर्दै गर्दै अहिले बढ्दै गएको अवस्था छ। यसबाट के बुझ्नुपर्छ भने संक्रमणको संख्याहरू पनि बढिरहेको छ हाम्रो मुलुकमा। अब टेस्टहरू जहाँ गरिरहेको छ त्यहाँ भेटिएको छ। त्यस कारणले गर्दाखेरि हामीले टेस्टहरू जति सक्दो धेरै टेस्टहरू गरेर संक्रमित व्यक्तिहरूलाई पत्ता लगाएर उनीहरूलाई आइसोलेट गर्ने ट्रिटमेन्ट गर्ने कामहरू गर्नुपर्छ, जसले गर्दाखेरि चेन अफ ट्रान्समिसन रोकिन्छ। एकजनाले अरूलाई सार्ने क्रम भङ्ग गर्न सकिन्छ। यदि त्यो गर्न सकेन भनेदेखि ट्रान्समिसन भएको हुन्छ। त्यस कारणले हामीले एकदमै एग्रेसिभ रूपमा के भन्छ ट्रेसिङ गर्ने, पोजिटिभ आएका मानिसहरूको कन्ट्याक्ट ट्रेसिङहरू गर्ने, उनीहरूलाई आइसोलेट गर्ने, त्यस पछाडि टेस्टहरू गर्ने र सँगसँगै हस्पिटलहरूलाई पनि के भन्छ तयारी अवस्थामा बनाउँदै जानुपर्छ। किनभने भोलि मानिलिउँ हामीसँग अहिले 500 जना बिरामी आइसियुको तयारी अवस्था छ र 1000 जना मानिसहरू आइसियु चाहिने खालका आयो भने 500 जनाले त आइसियु बेड पाए, बाँकी 500 जनालाई कहाँ राख्ने भन्ने अवस्था आउँछ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ एउटा क्यालकुलेटिभ वेमा यति 1000सम्म संक्रमितहरू हुन सक्छन्, यति 1000 जनासम्मलाई जनरल बेड चाहिन सक्छ, यति 1000सम्मलाई आइसियु बेड चाहिन्छ भन्ने कुराको एउटा मोडलिङ गरिकन नलाग्यो हो भने लकडाउन लम्बिने बाहेक उपाय हुँदैन। अब अहिले लकडाउनको पनि झनै हामी 2 महिना जति चाहिँ को अवधिमा चाहिँ पुग्न लाग्यौँ। यो समयसम्म आइपुग्दाखेरि यहाँले जुन अगाडि भन्नुभयो नि, यो समय भनेको त यो टाइम बाई गर्ने मात्रै हो, यसले चाहिँ यो आफैमा विकल्प होइन लकडाउन भन्दै गर्दाखेरि, अब उपचारको पद्धति होइन भन्दै गर्दाखेरि हामीले यो बिचमा समानान्तर रूपमा लकडाउन साथसाथै सरकारले गर्नुपर्ने तयारी चाहिँ कतिको गर्यो त, हामी आफैले पनि कतिको गर्यौँ त यो बिचमा चाहिँ, त्यो सन्तोषजनक छ? होइन, सरकारले सुरुको अवस्थामा त विपरीत थिएन होइन। जब इभन पिपी मास्कहरू थिएन, हाका थिए, हामी स्वास्थ्य कर्मीहरू बिचमा कसरी बिरामी हेर्ने भन्ने अवस्था थियो, पिपी पनि थिएन, केही पनि थिएन। एउटा जुन प्लेन आयो कन्साइनमेन्ट चाइनाबाट आइसकेपछि केही मात्रामा सामान आयो, त्यसले अलिअलि पिपी र मास्कहरू दिएको हो। त्यस पछाडि आएर डोनेसनको सामानहरू जुन स्वास्थ्य मन्त्रालयमा आएको छ त्यस पछाडि पनि केही राहतहरू भएको छ। तर त्यो पहिलो कन्साइनमेन्ट पछि राज्यको आफ्नै अर्को कन्साइनमेन्ट आइसकेको अवस्था छैन। तर सुरुको अवस्थामा जति टेस्टहरू एकदमै कम थिए, दिनमा 5 वटा 6 वटा बाहेक केही पनि टेस्ट हुँदैन थियो भने अहिले टेस्टको सङ्ख्याहरू वास्तवमै बढेको छ। अब केहीमा चाहिने पर्ने पिपीहरू पनि आएका छन्, तर यति मात्रैले पुग्छ जस्तो मलाई लाग्दैन। र किन भनेदेखि चाहिँ यो जब सङ्ख्याहरू प्रशस्त मात्रामा बढ्दै गइसकेपछि पिपी पनि थुप्रै हामीलाई चाहिने हुन्छ, N95 मास्कहरू, पिपीहरू, थुप्रै स्वास्थ्यको सामग्रीहरू चाहिने हुन्छ, औषधिहरूको व्यवस्थापन थुप्रै गर्नुपर्ने हुन्छ। र सँगसँगै चाहिँ टेस्टको नम्बर पनि यतिले पुग्दैन, टेस्टको नम्बर अझै धेरै बढाउनु पर्ने आवश्यकता छ। अहिले पहिलेको दाँजोमा टेस्टको सङ्ख्या बढे तापनि हाम्रो चित्त बुझ्दो नम्बरमा अझै टेस्ट बढ्न सकेको छैन। हामीले लगभग भनौँ न नेपालमा केही नभए पनि 3 देखि 5 लाख मानिसहरूलाई टेस्ट गर्न सक्ने एउटा लक्ष्य बनाएर हिँड्नुपर्छ। अब त्यो पनि हामीले पिसिआरको टेस्टलाई प्राथमिकता दिएका छौँ। आरडिटी भनेको चाहिँ स्क्रिनिङ गर्ने भन्दा पनि सर्भिलेन्स रिसर्चको लागि यो WHO ले आरडिटीलाई मान्यता दिएको छैन। त्यस कारणले पिसिआरकै नम्बर बढाउनु पर्छ। यो नम्बरलाई यति नम्बरमा चित्त बुझ्दो नम्बर छैन, यसलाई चाहिँ दिन प्रतिदिन बढाएर एटलिस्ट भनौँ न काठमाडौँमै दिनमा 1000 जनाको टेस्टहरू हुन थाल्यो, नेपालभरिबाट दिनमा के भन्छ यदि 10,000 जनाको टेस्ट हुन थाल्यो भन्ने हिसाबले हामीले घटीमा पनि 5 लाख पपुलेसनको टेस्ट गर्न सकेको खण्डमा मात्रै, अनि जस्तै भनौँ हामीले रेड जोन ग्रिन जोनका कुराहरू कहाँ कुन सबै कुरा टेस्टमा भर पर्छ। हेर्नुहोस् हामी कुन अवस्थामा छौँ भन्ने कुरा टेस्टले बताउँछ, हाम्रो देशमा संक्रमित छन् भने पनि टेस्टले बताउने भयो, कुन जिल्ला रेड जोन हो, कुन जिल्ला ग्रिन येलो हो भन्ने पनि टेस्टले बताउने भयो, लकडाउन खोल्ने कि नखोल्ने भन्ने पनि के भन्छ टेस्ट गरिसकेपछि संक्रमितको सङ्ख्या बढिरहेछ कि घटिरहेछ भन्ने कुराले बताउने भयो। टेस्टले नै हाम्रो के भन्छ मोडलिङमा कति नम्बर चाहिँ हामीले एक्सपेक्ट गर्ने त कति संक्रमित हुन सक्छन् यो मुलुकमा भन्ने कुराको एक्सपेक्टेसन गर्नलाई पनि त्यो डाटाको आधारमा हामीले एस्टिमेट गर्न सक्ने भयो। त्यही डाटाको आधारमा त्यो एस्टिमेसनको आधारमा आइसियुको तयारी, जनशक्तिको तयारी, ट्रेनिङ अथवा भेन्टिलेटर्सदेखि लिएर सर्जिकल सप्लाईदेखि लिएर मेडिसिनको तयारी गर्न सकिन्छ। किनभने हामीले कतिजनालाई तयारी गर्ने, 1 लाख जनालाई गर्ने, 50,000 जनालाई गर्ने हो कि भन्ने कुरा मोडलिङ गर्नुपर्ने हुन्छ। सबै कुरा टेस्टमा भर पर्ने भएकोले गर्दा जति टेस्टमा पर्ने त्यो भएकै छैन, त्यो मान्नै पर्छ, त्यसलाई अझै बढाउनु जरुरी छ। अब यही सन्दर्भमा चाहिँ पछिल्लो समय यहाँले जुन टेस्टको कुरा गरिराख्नु भएको छ, तर अहिले हामीले एकातर्फ त टेस्ट पर्याप्त मात्रामा त्यो व्यापक रूपमा
गर्न नसकिराखेको अवस्थामा चाहिँ लकडाउन मात्रै बढाउँदै गर्दाखेरि यो अन्य रोग, मुख्य गरी त नसर्ने रोगको उपचारको लागि चाहिने औषधिको कुरा अथवा मातृ स्वास्थ्यको कुरा, मानसिक स्वास्थ्यको कुरा, त्यस्तै गरी स्वास्थ्य सेवामा पहुँचको कुरा र अत्यावश्यक खोपको पनि हामीले चाहिँ त्यो नपाउँदै गर्दाखेरि यो कोरोनालाई मात्र सरकारले चाहिँ अलिक प्राथमिकतामा राखिराखेको, अन्य रोग चाहिँ समाजमा छैनन् भन्ने तरिकाले हामीले व्यवहार गरिराखेको, यसले गर्दाखेरि झन् ठुलो जोखिम निम्तन सक्ने भन्ने कुरा पनि केही विज्ञहरूले बताइराख्नु भएको छ। अब यसलाई चाहिँ कसरी अगाडि बढ्ने त, यी कुराहरूलाई पनि समायोजन गरेर? यो एउटा इम्पोर्टेन्ट कुरा हो। अब यसलाई पनि कस्तो गर्नुपर्छ भनेदेखि, हुन त अहिले हस्पिटलहरू खुलेका छन् होइन, सबै ओपिडीहरू पनि सबै हस्पिटलहरू खुलेको छ, भ्याक्सिन्सहरू पनि दिइरहने कामहरू पनि भइ नै रहेको छ। पछिल्लो समय जुन सुरुको लकडाउनहरूमा चाहिँ सम्पूर्ण ओपिडीहरू पनि बन्द नै जस्तो थियो, तर पनि ओपिडीमा आएका बिरामी कसैलाई पनि फर्काइएको थिएन, इमर्जेन्सी मार्फत ट्रिटमेन्टहरू दिइरहेको थियो। र अहिले चाहिँ ओपिडीहरू पनि खुल्ला छ। तर हामीले पनि के बुझ्नुपर्छ, हामीले नागरिकहरूलाई पनि स्वास्थ्य मन्त्रालयले अथवा सरकारले के कुरा बुझाउन सकिरहेको छैन भनेदेखि, यो हस्पिटलमा कसरी सर्भिस डेलिभरी दिने त? कोभिडको बिरामीको आफ्नो एउटा के भन्छ कार्यविधिहरू भयो, त्यसको लागि छुट्टै हस्पिटलहरू छुट्याएर छुट्टै चिकित्सकहरूलाई राखेर उनीहरूको मार्फतबाट उपचार गर्ने काम भयो। तर कोभिड बाहेकका दीर्घकालीन रोगीहरू तपाईँले भने जस्तो सबै चिजहरूलाई हेर्ने खालको सेवाहरूलाई पनि कन्टिन्यू दिनुपर्ने हुन्छ। तर त्यसको लागि चाहिँ कसरी गर्ने भन्ने कुरा पनि कार्यविधि सरकारले बुझ्ने भाषामा निकालिदिनुपर्छ। जस्तै तपाईँले हेर्नुभयो भने ओपिडी त खोल्यो, तर भिड ओपिडीमा यसरी एकैचोटि भिडहरू हुन थाल्यो बिचमा कि तपाईँको टिचिङ हस्पिटलमा सङ्क्रमित भएको अवस्था देखियो, निदानमा सङ्क्रमित भएको देखियो, विभिन्न धुलीखेलमा हिजो सङ्क्रमित आएको देखियो। भनेपछि के छ भनेदेखि त्यसले भोलि गएर त्यो कोभिड बाहेकका अन्य अस्पताल जुन सञ्चालन गरिरहेको छ त्यसमा पनि कोभिड सङ्क्रमित भयो भने त्यहाँका चिकित्सकहरू स्वास्थ्य कर्मीहरू पनि सङ्क्रमित भयो भने र आइसोलेसनमा जानु पर्यो अथवा ती हस्पिटलहरूलाई पनि सिल गर्नुपर्ने स्थिति आयो भने झन् भोलि अर्को डिजास्टर हुन्छ। किनभने महामारी भोलि बढ्दै गएको खण्डमा त हामीले सम्पूर्ण हस्पिटलहरू स्ट्यान्ड बाई चाहिन्छ, सम्पूर्ण स्वास्थ्य कर्मीहरू स्ट्यान्ड बाई चाहिन्छ। त्यस कारणले गर्दाखेरि एउटा क्लियर निर्देशिका बनाएर, जस्तै कि अपोइन्टमेन्ट सिस्टम लिएर के भन्छ बिरामी, जस्तै म बिरामी जचाउन जानुपर्ने छ भने अपोइन्टमेन्ट लिने, फोनबाट लिने हो कि टाइम कार्ड लिने हो कि के भन्छ इन्टरनेटबाट लिने कि, सजिलो व्यवस्थाहरू मिलाइदिनु पर्यो फोन गरेर टाइम, जसले गर्दा एकैचोटि भिड नहोस्। त्यसदेखि बाहेक एकजना बिरामीको एकजना कुरा मात्रै लिएर जाने, सबै बिरामीहरूले मास्क लगाउने, त्यस पछाडि सकिन्छ भने ओपिडीहरूलाई अलिक खुला ठाउँमा राख्ने, किनभने क्लोज रुममा भिडभाड हुँदा सर्ने डर हुन्छ। किनभने यो बेलामा कसलाई कोरोना लागेको छ कसलाई कोरोना लागेको छैन थाहा पाउन गाह्रो छ। असिम्टोमेटिक पेसेन्टहरू प्रशस्त मात्रामा लक्षण बिनाका बिरामीहरू देखिएको छ। अनि बिरामी कुद्ने ठाउँहरूमा पनि दुईवटा कुर्सी छोडेर एउटा डिस्टेन्सहरू मेन्टेन गरेर बस्ने व्यवस्थाहरू मिलाइदिनु पर्यो। हात धुने ठाउँ अथवा सेनिटाइजरहरूको व्यवस्थाहरू मिलाइदिनु पर्यो। भिडभाड कम गरेर थोरै थोरै जनशक्तिहरूको प्रयोग गरेर थोरै थोरै भिडहरूलाई व्यवस्थापन गरेर निरन्तर उपचार दिने बाटो खोल्नुपर्छ। जसले गर्दाखेरि चाहिँ एकैचोटि भिडभाड गरेर एकै दिनमा सङ्क्रमित भएर एकै दिनमा हस्पिटल पनि सिलबन्दी हुने, चिकित्सकहरू पनि आइसोलेसनमा जानुपर्ने गरिकन नगरिकन। जसरी त्यसकै इक्जाम्पल, अर्को इक्जाम्पल जस्तै हामी त्यो के भन्छ तरकारी पसल र ग्रोसरी सपहरूमा देख्छौँ, बिहान एकछिनलाई 1-2 घन्टालाई खोलिदिएको छ, बेलुका एकछिनलाई खोलिदिएको छ कर्फ्यू जस्तो। अनि मान्छे त आत्ति नै भयो। त्यो अब भनौँ न 8 देखि 10 बजीभित्रमा किनेर भने त दोकान बन्द हुन्छ भनेर एकैचोटि मान्छे भिडमा जाने भयो। बेलुका पनि 6 बजीभित्रमा भिड हुन्छ भने एकैचोटि मान्छे भिडमा जाने भयो। त्यहाँ सोसियल डिस्टेन्सिङ हुँदैन। कोही एकजना अपरिचित व्यक्ति सङ्क्रमित छ भने त त्यहाँ किन्न आएका सम्पूर्ण मान्छेलाई सङ्क्रमित बनाएर जाने भयो। त्यो तरकारीहरू सङ्क्रमित होला, त्यहाँ पैसा सङ्क्रमित होला, त्यो पैसा घर घरै पुग्ला, ती तरकारी घर घरै पुग्लान्। त्यस कारणले गर्दाखेरि मेरो विचारमा जसरी त्यो ग्रोसरी सपहरू, तरकारी बजारहरू, औषधि पसल खोले जस्तो दिनभरि खोलिदिनुपर्छ। त्यो गर्दाखेरि मान्छे आत्तिँदैन। बेला बेलामा आफ्नो समय मिलाएर आउँछ। कोही 8 बजी आउँछन्, कोही 9 बजी आउँछन्, कोही 10 बजी आउँछन्। बरु त्यसको लागि वडा कार्यालयले अथवा त्यहाँका स्वयंसेवकहरूले त्यसको कसरी भिड कम गरेर पालै पालो आउने सिस्टम राखिदिने, वडाहरूले त त्यो गर्न सकिन्छ। त्यसले गर्दा एकैचोटि भिडभाड पनि हुँदैन, पालै पालो आइन्छ। र एकैचोटि एकजना घरबाट निस्किँदाखेरि एकजना मात्रै जाने, आफूलाई चाहिने दिनभरि अथवा एक दिनलाई पुग्ने सामान पटक पटक जानु नपरोस्, धेरै भएर जानु नपरोस्, यस्तो खालको निर्देशिका। गाडी चढ्दाखेरि एउटा गाडीमा कतिजना चढ्ने हो, एउटा चालक बाहेक चालक 1+2
चालक भयो, त्यस पछाडि बाँकी 2 जना बाइकहरू नचढ्ने, मोटरसाइकलमा कतिजना चढ्ने। अब यहाँले जसरी भन्नुभएको छ नि हाम्रो चाहिँ व्यवहार दैनन्दिन हामीले गर्नुपर्ने व्यवहारमा चाहिँ ल्याउनुपर्ने सुधारको विषयमा चाहिँ यहाँले बताइराख्दाखेरि अब यही यहाँले भनिराखेका कुरालाई पनि आम जनतासम्म त्यो व्यापक रूपमा जनचेतनात्मक फैलाउने तरिकाले नै बढिराखेका कुरा फेरि सरकारले त्यो गरिराखेका छैन, यहाँले भनिराख्नु भएको छ। तर पनि सरकारको तहबाट चाहिँ त्यसलाई व्यापक स्तरमा चाहिँ पुर्याइएको छैन। यति हुँदै गर्दाखेरि पनि अब म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा अब भोलिदेखिको अवस्थामा चाहिँ के गर्नुपर्छ? लकडाउनको यही स्वरूपलाई कायम गर्दै अगाडि बढ्नुपर्छ कि यहाँले केही परिमार्जनको आवश्यकता देख्नु भएको छैन कि संक्षेपमा? यसमा सिम्पल कुरा छ, लामो कुरै छैन। WHO ले हामीले कुरा यहाँ अहिले त कस्तो भएको छ भने यहाँ त संसारै सबैजना कोरोना विज्ञ जसरी आफ्नो राय राखिरहेका छन्, तर वास्तवमा भन्यो भने हामीले सोच्ने सुन्ने कुरा सुन्ने भनेको विज्ञहरूको हो र विज्ञहरूको र संसारकै अब हेर्ने भनेको WHO हामीले मान्यौँ र WHO को गाइडलाइन्सले स्पष्ट रूपमा जबसम्म संक्रमितहरूको संख्या ओह्रालो लाग्दैन र जबसम्म राज्य चाहिँ नयाँ संक्रमितहरू एकैचोटि वात्ता आउँदाखेरि त्यसको हेल्थ सिस्टममा रेडी हुँदैन तबसम्म लकडाउनलाई कन्टिन्यू गर्नुपर्छ, लकडाउन खुकुलो गर्न सक्दैन भनिरहेको अवस्थामा हामीले यो बेलामा लकडाउन खुकुलो गर्नुपर्छ भन्न सक्दैनौँ। किनभने दिन प्रतिदिन हामीले हेऱ्यौँ भने, समाचार पढ्यौँ भने हरेक दिन बिहान उठ्ने बित्तिकै नयाँ संक्रमितहरू फेला परेको समाचारहरू सुन्न सकिएको छ। यो अवस्थामा हामीले लकडाउनलाई खुकुलो पारिदियो भने ती संक्रमित व्यक्तिहरू चाहिँ समुदायमा जान्छन्, त्यसो विभिन्न ठाउँमा जान्छन्। तरकारी अघि मैले तरकारी पसलहरू भने जस्तो अरूको घरमा कहाँ भेला भिडभाडमा गएपछि ती संक्रमित व्यक्तिहरूले समुदायमा संक्रमणहरू फैलाउँछ र समुदायमा संक्रमण फैलिसकेपछि त्यस पछाडि यसलाई रोक्न एकदमै गाह्रो छ। जसले इटालीहरूमा समुदायमा फैलेपछि गाह्रो भयो। अहिले त हाम्रो लोकल ट्रान्समिसन क्लस्टरमा छ, अहिले पनि हामीले त्यसलाई रोक्न सक्छौँ, एक ठाउँमा राख्न सक्छौँ र त्यहाँ व्यक्तिहरूलाई टेस्ट गरेर उपचार गर्न सकिन्छ। तर यो समुदायमा गइसकेपछि हाम्रो कन्ट्रोलबाट बाहिर जान्छ। त्यस कारणले मैले बुझेको छु सकस छ, गाह्रो छ, इकोनोमीका कुराहरू छन्, विभिन्न कुरा छन्, तर सबैभन्दा माथि जीवन छ। जीवन रह्यो भने सबै चिज रहन्छ। हेल्दी माइन्ड, हेल्दी शरीर भयो भने इकोनोमी पनि हेल्दी हुन्छ। भोलि भनेको आजको लस भोलिलाई रिकभर गर्न सकिन्छ, तर जीवन गयो भने त्यसलाई रिकभर गर्न सकिँदैन। हिजो जो मृत्यु भएर जानुभयो उहाँलाई फेरि फर्काएर लिएर आउन सकिँदैन। तर भोलि यस्तैसँगले घर घरमै यो हुन सक्छ। यो किनभने जसलाई पनि पर्न सक्छ, यो हामी मध्येमा हाम्रो देशमा जो कोहीलाई पनि पर्न सक्छ। त्यस कारण हामी सबैजनाले सचेत हुनु जरुरी छ। यसमा सबैभन्दा ठुलो रोल राज्य सँगसँगै नागरिकको किन छ भने नागरिकले डिसिप्लिन भएर दिएका निर्देशनलाई राम्रोसँग पालना गरिदियो भने यो संक्रमण फैलिनबाट कम हुन्छ। किनभने हेर्नुहोस्, यो मान्छेले मान्छेलाई सार्ने हो। त्यस कारणले मान्छेले मान्छेलाई सार्ने भएकोले गर्दाखेरि संक्रमित व्यक्तिहरू जो पनि हुन सक्छ भनेर आफूलाई पनि जोगाउनु पर्यो होइन। आफू पनि संक्रमित छु, अरूलाई फैलाउन सक्छु भनेर अरूलाई पनि फैलाउनु पर्यो। त्यस कारणले हामीले चाहिँ एकदम सुझबुझका साथ नागरिकहरूले यसलाई सिरियसली हाम्रै लागि हो, मेरो लागि, मेरो परिवारको लागि, मेरो छरछिमेक, मेरो सोसाइटी पनि यहाँले खास गरी लकडाउनकै सन्दर्भ अथवा अहिलेको दिनमा अब हाम्रो आवश्यकता के हो र लकडाउनकै स्वरूपको विषयमा पनि के गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ जानकारी दिनुभयो। यहाँको महत्त्वपूर्ण समय, यहाँको विज्ञता र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर लोचन कार्की र उहाँ नेपाल चिकित्सक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र उहाँसँग हामीले आजको दिनमा अब यो लकडाउनको स्वरूपलाई चाहिँ कसरी अगाडि लिएर जानुपर्छ र सरकारले गरिराखेका काम कारबाहीको सन्दर्भमा पनि के हो आजको दिनमा हामीले गर्नुपर्ने के हो भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। र उहाँको भनाइअनुसार चाहिँ अहिले दुई थरी कुराहरू चाहिँ व्यापक रूपमा आइराखेको छ। एकातरी चाहिँ यो लकडाउनको स्वरूप परिमार्जन गर्नु पर्यो, यो लकडाउनले बचाउने होइन, हाम्रो व्यवहार चाहिँ यो कोरोना कसरी आफूमा संक्रमण हुँदैन भन्ने खालको चाहिँ हामीले दैनन्दिनको हाम्रो व्यवहार चाहिँ त्यतातर्फ उन्मुख गराउनुपर्छ भन्ने कुरा एउटा आइराखेको छ भने अर्कोतर्फ WHO को आधारमा केही विज्ञहरूले यो लकडाउनलाई घटाउने अथवा बढाउने, खुकुलो पार्ने कि कडिकडाउ गर्ने भन्ने कुरा चाहिँ त्यो परीक्षणमा आधारित हो, परीक्षणको मात्रालाई हेरेर गरिन्छ। परीक्षणलाई गर्दाखेरि परीक्षण गरिसकेपछि त्यसको दर के छ, सङ्क्रमणको दर के छ, यदि सङ्क्रमणको दर घट्दो छ भने चाहिँ हामी लकडाउन पनि खुकुलो गराउँदै जान सक्ने अवस्था रह्यो। तर सङ्क्रमणको दर चाहिँ बढिराखेको छ भने त्यति बेला फेरि त्यो सङ्क्रमण वात्तै आउँदै गर्दाखेरि हाम्रो स्वास्थ्य प्रणालीले धान्न सक्ने हो कि होइन भन्ने कुरा पनि रहेको छ। भनिसकेपछि त्यो कुरालाई मध्यनजर गरेर यो लकडाउनको विषयमा चाहिँ सोच्नुपर्ने भन्ने कुरा आइराखेको छ। तर यी दुईटा विचार मध्येबाट चाहिँ कुन चाहिँ ठिक भन्ने कुरामा अब सरकारले चाहिँ अहिलेसम्म चाहिँ पछिल्लो कुरा नै जति बेलासम्म हामीले पर्याप्त मात्रामा परीक्षण गरेर यो सम्पूर्ण मोडेलिङहरू गरेर एउटा नमुना चाहिँ हामीले बाहिर
ल्याउँदैनौँ, जसले चाहिँ हाम्रो स्वास्थ्य प्रणालीले धान्न सक्ने आजको दिनमा कति हो र कोरोना सङ्क्रमितहरू कति हुँदै गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्य प्रणालीले सजिलै त्यसलाई चाहिँ व्यवस्थित गर्न सक्छ भन्ने कुरालाई चाहिँ मध्यनजर गर्दाखेरि लकडाउनको समयावधि आजको दिनमा त्यो परीक्षण पनि पर्याप्त मात्रामा भएको छैन, त्यसबाट कुनै मूल्याङ्कन गर्न सक्ने अथवा कुनै कन्क्लुजन निकाल्न सक्ने अवस्था पनि छैन। त्यसकारणले गर्दाखेरि अब लकडाउनलाई चाहिँ यथावत राख्नुपर्छ भन्ने कुरा पनि आइरहेको छ र सरकार चाहिँ यही मत अनुसार नै अगाडि बढिराखेको अवस्था छ र अब के गर्ने कसो गर्ने भन्ने सन्दर्भमा अब पनि लकडाउन बढ्ने जस्तो नै देखिन्छ। यो विषयमा चाहिँ यहाँहरू हामी लगातार विशेषज्ञसँग संवाद गरिराखेका छौँ र उहाँहरूको तर्क उहाँहरूका कुरा यहाँहरू समक्ष जस्ताको तस्तै पुर्याइराखेका छौँ। यस कार्यक्रमको सुरुवाती चरणमा हामीले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर बाबुराम मरासिनेसँग कुराकानी गरेका थियौँ। त्यस्तै गरी हामीले नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अध्यक्ष प्राध्यापक डाक्टर अञ्जनी कुमार झासँग पनि आजको यस कार्यक्रममा कुराकानी गरेका थियौँ केही समय अगाडि मात्र। त्यसपछि केही अघि मात्र हामीले नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीसँग कुराकानी गऱ्यौँ र यहाँहरूलाई हामी लगातार यो विषयमा चाहिँ जानकारी पनि गराइराखेका छौँ र यति बेला अब यहाँहरूलाई हामी 12 विषय नगरपालिकातर्फ चाहिँ केन्द्रित गर्दैछौँ। 12 विषय नगरपालिकाका प्रमुख निम्फुन्जे शेर्पा यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। 12 नगरपालिकाको प्रमुख मेयरजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले यहाँहरूले यहाँको नगरपालिकामा चाहिँ कोरोना विरुद्धको अभियान अथवा यसको सङ्क्रमणको रोकथामको लागि अथवा आवत जावत, खास गरी यहाँको नगरपालिका हुँदै हुने आवत जावतलाई पनि कसरी व्यवस्थित गरिराख्नु भएको छ? के छ स्थिति? स्थिति चाहिँ हाम्रो लकडाउन पूर्ण लकडाउन भइरहेछ, लकडाउन पालन भइरहेछ र हिजो सङ्क्रमित जुन महिला चाहिँ बित्नु भएको छ उहाँको वडा 9 नम्बर वडा रामचे भन्ने ठाउँमा पर्छ, त्यहाँ पुरा सिल भएको छ र 12 विषय स्वास्थ्य केन्द्र उहाँको उपचार पहिला सुरुवात गरेको स्वास्थ्य केन्द्र चाहिँ पूर्ण रूपमा चाहिँ लकडाउन त्यहाँ सिल गरेको अवस्था छ र अहिले सुरक्षित फोर्सहरू परिचालित भएको छ र हामी एकदमै सतर्क अपनाएर चाहिँ सबै यो स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू काठमाडौँबाट पनि लिएर आउँदैछ र यो स्वास्थ्य जो मान्छेसँग भेटघाट भएको छ, जो मानिसहरूसँग चाहिँ उहाँको भेटघाट भएको छ, त्यो मानिसहरूको सबैको चाहिँ डाटा सङ्कलन गर्ने र उहाँहरू कुन ठाउँमा बस्नु भएको छ र त्यो मानिसहरूलाई चाहिँ होम क्वारेन्टाइन गर्ने र अहिले हामीले प्रदेशबाट पनि दुवै मन्त्रीसँग चाहिँ कुराकानी भइरहेछ। एउटा प्रदेशको मन्त्री चाहिँ यता 12 विषय आउँदै हुनुहुन्छ, काठमाडौँबाट हिँडेको करिब 1 घन्टा, सामाजिक विकास मन्त्री 1 घन्टा जति भयो काठमाडौँबाट हिँडेको। उहाँले चाहिँ सबै डक्टरहरू र यसको डाटा सङ्कलन गर्ने, यसलाई रिभिजन परीक्षण गरेर चाहिँ यसको रिपोर्टहरू तयारी गर्ने तयारीमा छौँ र अरू क्वारेन्टाइन आइसोलेसनको चाहिँ हामीले सबै तयारी छ। अहिले आइसोलेसनमा कोही पनि आएको छैन, एकदमै सङ्क्रमणले ग्रस्त बिमारीहरू कहीँ फेला परेको अवस्था छैन, सम्पर्कमा आएको अवस्था छैन। त्यसो भनिसकेपछि अब यहाँहरूले चाहिँ परीक्षणले चाहिँ कहिले अब त्यसले एउटा सार्थकता लिने जस्तो देख्नुहुन्छ? औषधिहरूको अथवा अत्यावश्यक स्वास्थ्य सामग्रीको उपलब्धताको स्थितिलाई हेर्दै गर्दाखेरि यहाँहरूले चाहिँ परीक्षणको कति जतिको परीक्षण गर्नुपर्ने आकलन गर्नुभएको छ, यो विषयमा चाहिँ के छ? अब हामी हिजोबाट नै एकदमै यसमा तयारी एकदम छलफल भनेको छलफलमा छौँ र हामीले पहिला नै तयारी छौँ। पहिला हामीले यो आइसोलेसन बेडहरू तयारी छ र अर्को हामीले क्षेत्रीय क्वारेन्टाइन चाहिँ 4वटा गाउँपालिका र 12 विषय नगरपालिकाहरू समन्वय र सहजीकरण गरेर एउटा क्वारेन्टाइन क्षेत्रीय क्वारेन्टाइन निर्माण गरेछ। त्यहाँ चाहिँ हामीले धेरै अगाडिबाट नै त्यहाँ चाहिँ सुरक्षित नेपाल सेनाका फोर्सहरू र सशस्त्रका जनपदका फोर्सहरू र स्वास्थ्य कर्मीहरूले चाहिँ तयारी गरिरहेछ। क्वारेन्टाइन चाहिँ आइटिएस बाथरुम साइटको क्वारेन्टाइन तयारी र अब एकदमै भयानक ढङ्गले चाहिँ वर्ष भनेर चाहिँ हामीले फेरि अर्को क्वारेन्टाइनहरू तयारी गरिरहेछ। अहिले पनि हामी त्यो छलफल गरिरहेछ। अब हामी आजबाट चाहिँ स्वास्थ्य परीक्षण सुरु गर्छु र त्यो रेपिड टेस्ट गरेर चाहिँ अब त्यसको रिपोर्ट पठाएर चाहिँ एकदम चाँडोभन्दा चाँडो त्यो गर्ने पठाउने र त्यसको टेस्ट लिएर चाहिँ त्यो अनुसारमा चाहिँ अगाडि बढ्ने र सुरक्षामा चाहिँ हामीले एकदम कराई गरिरहेछ। गाउँ गाउँमा चाहिँ प्रचार गर्ने, गाउँ गाउँमा चाहिँ जनचेतना जनताहरूले सचेत गराउने कामहरू गरेको छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो 12 विषय नगरपालिकाका प्रमुख
निम फुन्जो शेर्पा र उहाँसँग हामीले खास गरी उक्त नगरपालिकामै रहनु भएकी अथवा त्यहाँको बासिन्दा नै हिजोको दिनमा चाहिँ यो कोरोनाको सङ्क्रमणबाट चाहिँ मृत्यु भएको भन्ने कुरा पनि आइराखेको थियो र यो विषयमा चाहिँ अब त्यहाँ चाहिँ के छ स्थिति र उहाँको सम्पर्कमा आएका अथवा कन्ट्याक्ट ट्रेसिङको कुराहरूदेखि लिएर परीक्षणलाई चाहिँ कसरी अगाडि बढाइँदैछ र नगरपालिकाले स्थानीय तहले पनि के गरिराखेको छ भन्ने सन्दर्भमा अलि बढी केन्द्रित भएर हामीले उहाँसँग संवाद गऱ्यौँ र आजको कार्यक्रममा त मुख्य गरी यो लकडाउनको स्वरूपमा विषयमा पनि यसको पक्षमा लकडाउनको आजको स्वरूपलाई परिमार्जन गर्नुपर्ने पक्षमा रहनुभएका विज्ञहरू र होइन यो स्वरूप चाहिँ ठिक छ र यसलाई नै अगाडि बढाउनुपर्छ भन्ने मत राख्ने विज्ञहरूसँग पनि हामीले यहाँहरूलाई यस कार्यक्रममा चाहिँ जानकारी दियौँ। आजको कार्यक्रममा उहाँहरूलाई जोड्दै उहाँहरूसँगको संवाद मार्फत आजको लागि भने कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।